आउनुहोस् कृपया मसँग यशायाको किताब 6 अध्यायमा तपाईँ हामी चाहिँ अहिले क्रिस्चियन जीवनको यात्रामा छौँ अनि यो यात्राको जुन चाहिँ गन्तव्य स्थान हुन्छ आखिर पुग्ने जग्गा चाहिँ परमेश्वरको सिंहासन अगाडि हो। अनि अहिले त हामी प्र्याक्टिस गर्दैछौँ, कसरत गर्दैछौँ अनि धेर थोर परमेश्वरको छेउमा जाने माटोकै शरीरमा भए तापनि परमेश्वरको अलिकति नजिकमा जाने इजाजत चाहिँ अहिले नै क्रिस्चियनले पाइसकेको छ। यद्यपि आम्ने सामने माटोको शरीरले अनि यो आँखाले उहाँलाई हेर्न पनि सक्दैन, हेऱ्यो भने मान्छे मरिजान्छ अनि एउटा लिमिटेसन छ। तर क्रिस्चियन जीवनको गन्तव्य स्थान चाहिँ परमेश्वरको अगाडि पुग्नु हो। अनि जब मान्छे परमेश्वरको अगाडि पुग्छ तब अनन्तसम्म के गरिबस्छ त्यहाँ। मलाई पनि यसको कुराको जिज्ञासा हुन्थ्यो। जब मान्छे मर्छ आत्मामा प्रभुको अगाडि पुग्छ, पुगिसकेपछि एक दिन होइन, 2 दिन होइन, वर्ष होइन, 1000 वर्ष होइन, अनन्तसम्म के गरिबस्ने त्यहाँ भन्दाखेरि त्यहाँनिर अलिकति मलाई एउटा विचार भावना आयो। त्यो बाइबलको वचन अनुसार म तपाईलाई बताउन चाहन्छु। यसर्थ यशाया किताब 6 अध्यायमा 6 अध्यायको 1, 2, 3 पद पढ्दैछु। राजा उजिया मरेको वर्षमा मैले प्रभुलाई एउटा अग्लो र उच्च सिंहासनमाथि बसिरहनु भएको देखेँ। उहाँको वस्त्रको फेरले मन्दिर भरिएको थियो। त्यसको सिंहासनको मास्तिर सराफहरू उभिएका थिए। अब सुन्नुहोस्, त स्वर्गमा यशायाले पहिला देखेको दृश्य चाहिँ स्वर्गदूतहरूको एउटा पंक्ति, एउटा पक्ष, एउटा कक्ष हुन्छ अथवा एउटा डिपार्टमेन्ट हुन्छ, विभाग हुन्छ। त्यो सेनाहरूका परमप्रभुको छेउमा चाहिँ त्यो सराफ भन्ने स्वर्गदूतहरूको उसले झुण्ड देख्यो अथवा लिड गर्दै गरेको देख्यो। अनि अर्को कुरा भन्छ यहाँनिर, उहाँको वस्त्रको फेरले मन्दिर भरिएको थियो। त्यस सिंहासनको मास्तिर सराफहरू उभिएका थिए। हरेकका 6वटा पखेटा थिए। 2टाले तिनले आफ्नो अनुहार ढाकेका थिए, 2टाले आफ्ना पाउहरू छोपेका थिए, 2टाले तिनी उड्दथे। अब 3 पद। एउटाले अर्कालाई कराएर भने, सेनाहरूका परमप्रभु पवित्र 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 हुनुहुन्छ, सम्पूर्ण पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। अब यसलाई अलिकति अगाडि जानको लागि सानो प्रार्थना गरौँ। हाम्रो कृपामय परमेश्वर पिता, धन्यवाद छ हामीलाई यस किताब 6 अध्यायको 1, 2, 3 पढ्न दिनुभएको लागि। वचन स्वयं तपाईँ हुनुहुन्छ। अब तपाईँका छोराछोरीलाई यो वर्षको अन्तिम समय, अन्तिम दिन भनौँ, अन्तिम घडी, अन्तिम क्षण भनौँ, हामीलाई दुःख सुख आत्मिक जीवनमा घस्रिँदै पस्रिँदै भए तापनि तपाईँको विश्वास योग्यताको कारणले गर्दा यहाँसम्म ल्याउपुर्याउनु भयो। अझ बढी इच्छा उपेक्षा राख्नुभएको छ। यसर्थ तपाईँले आत्माको सहायता पुर्याउनु भयो र अनुग्रह दिनुभयो। हामी पनि जिज्ञासु भयौँ भने तपाईँले निश्चय नै यो यात्रा पुरा गर्नुहुन्छ। यसर्थ हामी धेरै कुरो प्रभुजी उपेक्षा राखेर आएका छौँ। हामीलाई सहायता गर्नुहोस्। महिमा तपाईँले लानुहोस्। सबै धन्यवाद प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु मसीहको नाममा स्वर्गीय पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। आमेन। अब एउटा कुरालाई मनन गरौँ। सेनाहरू, सेना भन्नाले हामी धेरैजना 15 अगस्तको अथवा हामीहरूको स्वतन्त्र दिवसको समारोहमा हामी उपस्थित भएका छौँ। अनि सेना भन्ने बित्तिकै तपाईँले के बुझ्नुहुन्छ? मेरो चाहिँ आँखामा एउटा दृश्य आउँछ। विषय छ परमेश्वरको अगाडि पुग्दाखेरि अचानक स्वर्गदूतहरूले चाहिँ, सराफहरूले चाहिँ भने, सेनाहरूका परमप्रभु भने। अब सेना भन्ने बित्तिकै मैले अघि बताएँ 15 अगस्त हामीले विटनेस गरेका छौँ। 15 अगस्तमा ससानो ग्राउन्डमा पनि आर्मी हुन्छ अथवा आर्मी छैन भने पनि स्कुलकै हाउस टिम हुन्छ। ग्रीन हाउस अरे, ब्लू हाउस अरे, रेड हाउस अरे, येल्लो हाउस भने। अनि त्यो हाउसको सेनाकै रूपमा चिटिक्कै परेको युनिफर्म लगाएर त्यहाँनिर छोरीचेलीले जामा चिटिक्कै प्रेस गरेको दाजुभाइहरूले त्यो दिन एक दिन अगाडिदेखि नुहाएर धुवाएर सफा गरेर
थोत्रे थोत्रे भए पनि नट्टी बाई जुत्ता टिलिक्कै टल्काएर कपाल चिटिक्कै कोरेर अनि कतिवटा स्कुलमा त ड्रमहरू छ बाजाहरू छ भनेदेखि बिकुलहरू बजाएर चिटिक्कै जाँदाखेरि कस्तो मनोरम दृश्य हुन्छ। अनि त्यसलाई अलिकति बढाएर गान्तोकको पाल्जर स्टेडियममा पुग्यो भनेदेखि आर्मी पनि आउँछ, त्यहाँदेखि यो स्काउट पनि आउँछ, सिक्किम पुलिस पनि हुन्छ, आइआरबी पनि हुन्छ, अनि ब्यान्ड बाजा पनि हुन्छ, अनि ग्यालेरीभरि मान्छे बसेका हुन्छन्। अनि जब त्यो ग्यालेरीभरि मान्छे बसेको जग्गामा ती सेनाहरू जब साँच्चैकै बिकुल बजाएर चिटिक्कै परेको छड्के टोपी लगाएर टोपीमा खुकुरी पनि देखिन्छ अनि आफ्नो आफ्नो शिरमा त्यो फुलहरू भएका दामी दामी टोपी लगाएर तिनीहरूले जब डर डम बनाएर बजाउन थाल्छन् त्यति बेला जस्तै मान्छेको पनि आङ जुरुरु हुन्छ। अनि कस्तो लाग्छ भनेदेखि चाहिँ जब गाना पनि गाउँछन् उनीहरूले अनि त्यो गाना बाजामा हुन्छ त्यति बेला निम्ति देशका निम्ति सेतै फुलेको मान्छे पनि एकखेप त म पनि निस्किउँ कि क्या हो, आर्मी भइहालौँ कि क्या हो, म पनि देशको लागि मरौँ कि क्या हो जस्तो जुरमुराउने अनि रगतै उमाल्ने एक प्रकारको देशभक्ति गीत जागेर आउँछ। अनि यति सुन्दर लयमा उनीहरू ती सेनाहरू बजाउँदै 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 सट्टै जान्छन्। अब बाइबलले भन्दैछ परमप्रभु परमेश्वरलाई सेनाहरूका परमप्रभु भन्छ। अब के को सेना बताएँ मैले? सानो 15 अगस्तमा हाउस टिमले अगाडिपट्टि प्यारेड खेलेको एउटा सानो सेना, पाल्जर स्टेडियममा गयो भनेदेखि 4-5 किसिमको आर्मी पुलिस ब्यान्डको सेना। यति मनोरम हुन्छ। त्यो भरे चिफ मिनिस्टर गभर्नरले गरेको भाषणभन्दा चाहिँ ज्यादा चाहिँ त्यो कमान्डरले अगाडिपट्टि कराएर त्यो जब सेनाहरू चाहिँ आफ्नो आफ्नो पङ्क्तिमा अलिकति पनि तलमाथि नगरिकन लय मिलाएर सुरमा झराप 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 गर्दै जान्छ। मैले बताएँ हरेक देशभक्तिको, हरेक दिदीबहिनीको, हरेक दाजुभाइको, सेतै फुलेको मान्छेको पनि देशप्रति भक्ति जागेर आउँछ। कति सुन्दर देखिन्छ। अब सेनाहरू भनेको चाहिँ विचार गर्नुहोस्, स्वर्गको परमेश्वरलाई सबै प्रकारका सेनाले आदर चढाउँछन् अनि सेनाको पहिलो पङ्क्तिमा चाहिँ सराफहरू छन्। अब के तपाईँले कहिले कमिलाको सेना देख्नु भएको छ? संसारभरिका कमिला थुपारेर पङ्क्तिमा मिलाएर चाहिँ त्यो कमिलाको क्याप्टन अगाडि बढेर त्यसले स्यालेट हिर्कायो कस्तो देख्छ होला? कति हेरिरौँ परेको हुन्छ। कस्ता कस्ता भेराइटीका कमिला छन्। हात्तीको बगाल ल्याउनुहोस्, फेरि गैँडाको बगाल ल्याउनुहोस्, हरेक संसारको प्रत्येक के भन्छ जीवित जीवातको सेनालाई अगाडि राखेर चाहिँ अब अघि त मैले भन्नै बिर्सेछु। अब आर्मीको मात्रै इन्डियाको मात्रै आर्मी ल्याउनुहोस्, 15 अगस्तमा पाल्जर स्टेडियमको मात्रै कुरै छोडिदिउँ न, त्यहाँदेखि तपाईँको दिल्लीमा भएको 26 जनवरीको प्यारेड हेर्नुहोस्, चाइनाको आर्मी खडा गर्नुहोस्, ब्रिटिसको आर्मी खडा गर्नुहोस्, नर्थ कोरियाको आर्मी खडा गर्नुहोस्, अनि सारा संसारको आर्मीलाई तपाईँले मार्च गरेको देख्नुभयो भनेदेखि चाहिँ हेरिरौँ परेको हुन्छ। यसर्थ सेनाहरूका परमप्रभु भनेको चाहिँ कमिलाको सेना, गाईको सेना, गोरुको सेना, गधाको सेना, माछाको क्याप्टन को होला अब तपाईँ देख्नु भएको छैन, एक दिन देखिन्छ। यसर्थ यहाँ के भन्दैछ भने 6 अध्यायको 3 पदमा एउटाले अर्कालाई कराएर भने सेनाहरूका परमप्रभु पवित्र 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 हुनुहुन्छ, सम्पूर्ण पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ भनेर स्वर्गमा परमेश्वरको अगाडि उभिँदा ती सराफहरूको आज त्यो विवरण चाहिँ तल पृथ्वी भरपूर छ, पृथ्वीदेखि नै सेनाले मलाई स्यालेट ठोक्छ भन्न खोजेको। अनि यो मन एउटा चिन्तन, यो भावना हाम्रो हृदयमा आउनुपर्छ जब परमेश्वरको अगाडि उभिन्छौँ। अनि हुन पनि हो, उहाँले पृथ्वी तलमा हरेक जीवित प्राणी बनाउनु भएको छ, प्रत्येकको कप्तान हुन्छ। तपाईँले याद गर्नुभएको छ कि छैन, यो जङ्गली भैँसी हुन्छ, अर्ना भैँसी भन्छ, मिथुन भन्छ। मैले कतिवटा डिस्कभरी च्यानलतिर हेरेको छु, त्यो अर्ना भैँसीको पनि क्याप्टन हुँदो रहेछ, त्यहाँबाट गधाको पनि क्याप्टन हुँदो रहेछ, सबैको क्याप्टन हुन्छ। भनेपछि तिनीहरू सबै कसको महिमाको लागि सृष्टि भएको छ भन्दा परमेश्वरको महिमाको लागि। अनि ती सबैले परमेश्वरलाई के गर्छन्? भक्ति चढाउँछन्। यसर्थ बाइबलमा सेनाहरूका परमप्रभु भनिएको छ। अब अहिले मैले के बताउँदै थिएँ भन्दा हामी एक दिन मरेर जान्छौँ, मरेर गइसकेपछि यो सेनाहरूका परमप्रभु परमेश्वरको अगाडि हामी पुग्छौँ। अनि सराफहरू अगाडि सेना भए, अनि अरू स्वर्गदूतको टोली हुँदै आयो,
अनि हामी देख्छौँ सबै सेनाले उहाँलाई एक दिन सेल्युटेसन गरेको, उहाँलाई अनर गरेको, सम्मान गरेको हामी देख्छौँ। यसर्थ क्रिस्चियन हुनुको चाहिँ अन्तिम लक्ष्य चाहिँ के हो भन्दा चाहिँ परमेश्वरको अगाडि पुग्नु। अब परमेश्वरको अगाडि पुग्दा यहीँनेरि ट्रेनिङ हुँदैछ हाम्रो। अब यहाँ अहिले हामी धन्यवाद दिन्छौँ, कतिचोटि हामी उपासना पनि भन्छौँ, तर कमसेकम यहाँनिर हामी तालिम पाउँदैछौँ यो परमेश्वरको अगाडि पुग्ने। अब यसर्थ जब हामी पृथ्वी तलमै नेरो नेरो भनेको चाहिँ झन्डै भनेको झन्डै पुगी त हालेको छैन, रगत र मासुको शरीर छ। यसर्थ नेरो हामीले यहाँनिर त्यसको मिठास पायौँ भनेदेखि चाहिँ घरिघरि त्यो सिंहासनको अगाडि पुग्न मनपर्छ। अनि पुग्ने परमेश्वरले त्यो अनुभूति भनौँ या त पुग्ने अलिकति त्यो एक्सेस भनौँ, भित्र पस्ने क्षमता दिएको छ। अस्ति मैले यसर्थ पहिला आएको दिनदेखि नै जब मान्छे जाति अदनको बगैँचादेखि बाहिरियो, गेट लाग्यो, अनि गेट धेरै हजार वर्षसम्म बन्नै थियो, हुँदा त्यो सिंहासनको अगाडि पुग्ने गेट चाहिँ यीशु मसीहको मृत्युद्वारा खोलियो भन्ने कुरो छ। आज म तपाईलाई क्रिस्चियनले धन्यवाद चढाउँछ, साह्रै राम्रो कुरा हो। तर धन्यवाददेखि बढेर अलिकति माथि सेनाहरूका परमप्रभुको सिंहासन अगाडि पुगेर तपाईले कसो भन्नुपर्ने हो, खासै के हुन्छ अलिकति भन्न चाहन्छु म। त्यसो हुँदा चाहिँ तपाईँलाई घरिघरि क्रिस्चियनिटी छोडेर, क्रिस्चियनिटी चाहिँ एउटा धर्म पनि हुन्छ धेरैजनाको, क्रिस्चियनिटीको धेरै रुल्स एन्ड रेगुलेसन्सहरू पनि हुन्छ, तर त्योदेखि बढेर तपाईँ घरिघरि सिंहासनको अगाडि पुग्नु हुँदैछ भने त्यहाँको दृश्यले तपाईँको हृदयलाई खान थाल्छ, त्यहाँको दृश्यले तपाईँलाई पक्रिन थाल्छ। यद्यपि तपाईँ माटाकै शरीरमा हुनुहुन्छ, तर तपाईँलाई त्यहाँको दृश्यले खान थाल्छ। त्यसो भइसकेपछि तपाईँलाई जति बेलै पनि त्यो सिंहासनमा जान मनपर्छ। एक अर्को कुरा, जब हामी बाइबल पढ्छौँ, मैले अघि बताएँ अनन्तसम्म बस्छौँ भनेर भन्दैछ, त अनन्तसम्म एउटै कुरो दोहोऱ्याएर के अल्छी लाग्दैन के भन्ने विषय पनि छ। आउनुहोस् मसँग प्रकाशको किताब 4 अध्यायमा त्यहाँ एउटै कुरो दोहोऱ्याएको हामी देख्छौँ, तर पनि किन अल्छी लागेन। प्रकाशको किताब 4 अध्यायको 8 र 9 पद कसरी पढिदिनुहोस् न। अनि ती 4 वटा जीवित प्राणीहरूमा हरेकका 6-6 पखेटाहरू थिए। ती वरिपरि र भित्रपट्टि आँखाले भरिएका थिए। अनि पवित्र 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 प्रभु सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्छ र आउनुहुनेछ भन्दै तिनीहरू दिनरात विश्राम लिँदैनन्। अनि जब ती जीवित प्राणीहरूले सिंहासनमा बस्नुहुनेलाई जो सदा सर्वदा जिउनुहुन्छ महिमा, आदर र धन्यवाद चढाउँछन्। हेर्नुहोस् है, अब स्वर्गमा तपाईँले हेर्नुभयो भने प्रकाश 7को 10 पद अहिले हामी पढ्दैनौँ, त्यहाँ चाहिँ उद्धार तपाईँको हो भनेको छ। अलिकति एउटा अझै थप विषय त्यहाँ के भनेको छ अहिले हामीले पढेकोमा, आदर पनि तपाईँको रहेछ, महिमा पनि तपाईँको रहेछ, सामर्थ पनि तपाईँको रहेछ, शक्ति पनि तपाईँको रहेछ, धन पनि तपाईँको रहेछ भने संक्षिप्तमा हेर्नुहोस्, यसलाई प्रिसाइजली भन्छ, संक्षिप्तमा त्यसो भन्दैछन्। अनि अझै एउटा के शब्द थप्यो भन्दा मुक्ति तपाईँको हो भनेर प्रकाशको किताब 7 अध्यायको 10 पदमा भनेको छ। भन्नु मतलब अब त्यो पल्टाउँदैनौँ हामी, समय बचाउँलाई। त मुक्ति तपाईँको, आदर भक्ति महिमा प्रशंसा गुणधर्म जय जयकार तपाईँको हो भनेर अनन्त बिताउनु भनेको त अहिले यहाँ सोच्यो भनेदेखि त अल्छी लाग्दो हुन्छ। त्यति मात्रै भनेकै फेरि अगाडि उभिने पङ्क्तिले भन्छ पवित्र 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 भन्छ, फेरि हामीले पनि पवित्र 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 भनेको गर्नु पर्यो। यहाँबाट गइसकेपछि हाम्रो विश्वासीहरूको न्याय हुन्छ। न्याय भइसकेपछि कसैलाई 5 वटा सहर, कसैलाई 10 वटा सहर, कसैको सम्मानको मुकुट, कसैको आदरको मुकुट, कसैको महिमाको मुकुट हुन्छ। हुन चाहिँ अब शाब्दिक अर्थमा हेऱ्यो भनेदेखि टाउकोमा लाउने हेलमेट जस्तो होइन, त्यो चाहिँ आत्मिक अर्थमा चाहिँ विभिन्न प्रकारको सम्मान दिइन्छ त्यसलाई, त्यसको शिरोमणि हुन्छ भने जस्तै हो। अब 7 वटा मुकुट खप्ट्यो भनेदेखि त राक्षस जस्तो देख्न थाल्छ पृथ्वी तलमा पनि, हो कि होइन भन्नुहोस्। यसर्थ एउटै टाउकोमा 7 वटा मुकुट कसरी अट्ने। तर त्यो चाहिँ साङ्केतिक भाषामा चाहिँ कसैलाई महिमाको मुकुट पाउँछ, महिमा भनेको के हो त्यो देखिन्छ, कसैलाई अब मानिनुहोस् धार्मिकताको मुकुट इत्यादि, यो साङ्केतिक भाषाहरू हो। तर त्यहाँ पुगिसकेपछि त्यही शब्द दोहोऱ्याएकै छ। अब त्यो किन दोहोऱ्याउँदैछ भन्दाखेरि यही संसारमा रगत र मासुको शरीरमा जब क्रिस्चियन चाहिँ
त्यो अदनको बगैँचामा लागेको दैलो खोलिएको अनुभव, त्यहाँदेखि प्रभु यीशु मसीह क्रुसमा मर्दा पर्दा फाटेको अनुभवबाट एकै भित्र पसिसकेपछि मानव उसले परमेश्वरलाई सम्बोधन गर्न चाहे अरे। हेर्नुहोस्, धेरैजना क्रिस्चियनले परमेश्वरको उपस्थिति चाल्न पाए सम्बोधन गर्छन्, प्रभु तपाईँ सर्वशक्तिमान इत्यादि अनुग्रहकारी के भन्दा चाहिँ भयो होला जस्तो लागेको हुन्छ। तर त्यो सिंहासन अगाडि हामीले पृथ्वी तलमा हुँदाखेरि नि प्र्याक्टिस गर्नुपर्छ, हे परमेश्वर भनेर एकछिन चुप लाग्नुपर्छ। अथवा भन्दाखेरि पनि तपाईँको हृदय चाहिँ पक्का उहाँको आँखालाई हेरेर सम्बोधन गरेको अनुभव हुनुपर्छ। सर्वशक्तिमान भन्नुभयो अरे तपाईँले, अब कस्तो सर्वशक्तिमान तपाईँले एकछिन पर्खिनुपर्छ। त्यसो गर्दा मात्रै गहनता आउन थाल्छ, पृथ्वी तलमै प्र्याक्टिस हुनुपर्छ। यसर्थ शिक्षामा मैले एक दिन फ्यामिली प्रेयर चलाउँदै थिएँ अनि मैले बताएँ कसैले त स्कुटर झैँ स्टार्ट गर्ने बित्तिकै खर्रै कुदाउँछ नि, त्यस्तै प्रकारले अनुग्रहकारी कृपामय परमेश्वर, अनुग्रहकारी कृपामय परमेश्वर त्यसरी फटाटट गऱ्यो भने त्यो मान्छेले बुझेर भनेकै हुँदैन। यसर्थ एकछिन तपाईँ त्यो सेतो सिंहासनको अगाडि पुग्नुहोस्, त्यो महिमित सिंहासनको अगाडि, अनि तपाईँले एक एकवटा शब्द जो भन्नुहुन्छ बिस्तारी विचार गरेर ध्यान लगाएर भन्नुहोस्। अब भन्नुभयो अरे तपाईँले, हे परमेश्वर तपाईँको सामर्थ भन्नुभयो अरे। सामर्थ भनेको शक्ति भनेको। अब एकछिन सोच्नुहोस्, 10 केजीको भारी उचाल्नको लागि कस्तो शक्ति चाहिन्छ, बल चाहिन्छ। 10 केजीको दुईटा भारी उचालेर आउनु पर्यो भने जिउ लत्रक्कै गलेर पानी खाएर आइजन हो साइली तलसम्म ओसार्न आइजन, के साह्रो हेरिराखी त भन्दै 10 केजीको भारीले हत्तु हुन्छ। अब सामर्थलाई हेरौँ, 10 केजीको झोला उचाल्नको लागि त्यस्तो साह्रो पर्छ। 10 केजीको ढुङ्गा विचार गर्नुहोस्, 20 केजीको, 50 केजीको, त्यहाँबाट हे परमेश्वर सामर्थी भन्नु त पहाडतिर हेर्नुहोस्, आमामामा यो पारीको पहाडको वेट कति होला। त्यहाँदेखि यस्तो पहाड त उता चुङथाङपट्टि जानुपर्छ, कत्रो पर्वतहरू, कत्रो ठुलो पृथ्वी। अब पृथ्वी त कुरै छोडिदिउँ, घामपट्टि हेर्नुहोस्, कत्रो घाम। भन्छ विज्ञानले यो पृथ्वी जस्तो डल्ला चाहिँ 24,000वटा डल्ला चाहिँ घामलाई मुख गर भनेर खुवायो भने घामले चाहिँ रसदाना खाएको जस्तो 24,000वटा डल्ला खाँदा पनि घाम अगाउँदैन अरे। त्यो घाम माथि झुन्डाएको छ, त्यसलाई चाहिँ सबैभन्दा सानो तारा अरे। त्यहाँभन्दा अरू तारा अरू तारा अरू तारा हुँदै जुन चाहिँ विश्व छ, स्पेस छ, त्यहाँदेखि क्रिस्चियन साँच्चै बोल्नु पऱ्यो भने प्रभु तपाईँ कस्तो सामर्थी, कस्तो बल, के भन्नु भनेपछि शब्द सकिन्छ कि सकिँदैन लु भन्नुहोस्। त्यो त अचानक अत्तालेर सामर्थी त भन्नुभयो, नसोचिकन भनेको छ, त्यसमा गहनता हुँदैन। यसर्थ सामर्थी। अब ज्ञानको कुरा गर्नुहोस्, अब ज्ञानको कुरा गर्दा तपाईँ जुरुक्क उठेर हे सर्वज्ञानी त भन्नुहुन्छ, तर तपाईँ आफैले अनुभव गरेको हुनुपर्छ। त्यो तपाईँले सानो लेडी बग भन्ने किरा देखेको छ कि छैन? लेडी बग कसले देखेको छ? त्यो लेडी बगको लेडी ब्याग हो कि लेडी बग हो मलाई थाहा छैन, लेडी ब्यागै होला त्यो। हजुर लेडी बग। त्यो लेडी बग भन्ने किरा घरिघरि सब्जी बारीमा हुन्छ। अनि ज्ञानको बारेमा सोध्छु म, अरे परमेश्वरले कहिले भ्याएर त्यो लेडी बगको ढाडमा पेन्टिङ गर्न भ्याएको हो? लेडी बग हेरि नसक्दा अर्को खालको एउटा कमिला देख्छु, त्यो हेरि नसक्दा सिमीमा फेरि सेतो पुत्तली मसिनो भुसुना जस्तो देख्छु। त्यहाँदेखि त्यो हेर्दै बारीमा म अल्मलिन्छु, अनि कुनै पनि न त फुल, न त किरा फट्याङ्ग्रा, न त चराको पखेटामा भएको कलर, केही कुरो नजानिकन म थचक्कै बस्छु सब्जी बारीमा अनि भन्छु हे परमेश्वर। यसर्थ हामीले परमेश्वरको अगाडि जाँदाखेरि त्यो परमेश्वरको व्यक्तित्व र महानता र शक्तिको अगाडि चाहिँ व्यक्त गर्न नसकेर चाहिँ शब्द हराउन थाल्यो भनेपछि चाहिँ तपाईँले चाल पाउनुहोस् नजिक गएछु भनेर। किन भन्दा बाइबलले भन्छ, मैले भनेको होइन। जब एउटा क्रिस्चियन चाहिँ त्यो महापवित्र स्थानभित्र पसेर चाहिँ परमेश्वरलाई आत्मिक आँखाले देख्न थाल्छ, कुनै पनि सठिक भाषामा कुनै पनि मुख फड्कारेर केही कुरो स्पष्टसँग भन्न सक्दैन र अवाक हुन थाल्नु चाहिँ क्रिस्चियनिटीको चाहिँ आज परमेश्वरलाई नजिकै गएर हेर्न थाल्नु हो। अब हो कि हेर्नुहोस्, भजनको किताब 104 अध्यायमा आउनुहोस्। हामीले धेरै कुरा बुझ्नुपर्छ, यसो त हामीहरूको जीवन अलिकति अर्कै मोडतिर जान्छ। भजनको किताब 104 अध्यायको यहाँनिर
10 पदमा उहाँले बेँसीहरूमा धारा पठाउनुहुन्छ। 14 पदमा उहाँले गाईबस्तुको लागि घाँस उमार्नुहुन्छ। अनि 17 पदमा चराहरूको गुणहरू, 19 पदमा ऋतु आएको। हेर्नुहोस् है, अब तपाईँले परमेश्वरको अगाडि उभिँदाखेरि उज्यालो भएको, अँध्यारो भएको, साँझ पर्न आँटेको, घाम झुल्किँदै गरेको सबै पृथ्वीतलको दृश्यलाई तपाईँले अवलोकन गरेर चाहिँ परमेश्वरलाई हेर्न सक्नुपर्छ, अथवा तपाईँ अवाक हुन थाल्नुपर्छ। त्यसो हुँदा कतिजना मान्छे, सुन्नुहोस् है, कतिजना मान्छेको हातमा बाइबल हुन्छ, गोरु उता जाँदै गरेको हुन्छ, 4-5वटा गोरु उता जाँदै गरेको हुन्छ, हलीले हलो बोकेर उता जाँदै गरेको हुन्छ। अनि त्यो क्रिस्चियन चाहिँ परमेश्वरको कार्यमा मनन गर्ने होइन भनेदेखि चाहिँ के साह्रो गोरु हिँडेको हो बाटोमा, सडकमा हिँडाएर हगेर हलो, कस्तो डिस्टर्ब लाग्छ नि भनेर त्यस्तो फिल गर्छ। तर गोरु र हलो बोकेर उता जाँदै गर्दा तपाईँले फर्स्ट पिरियड सकेर सेकेन्ड पिरियड चल्दै रहेछ भनेर परमेश्वरको त्यो साइकललाई, त्यो समयलाई देख्नु भएन भने तपाईँले परमेश्वरलाई मनन नै गर्न सक्नुहुन्न। किन फर्स्ट पिरियड र सेकेन्ड पिरियड भन्दा चाहिँ स्कुलमा पनि म्याथमेटिक्सको टिचर आउँछ, पढाइसकेर अङ्ग्रेजी आउँछ, अङ्ग्रेजी पढाइसकेर हिस्ट्री पढाउने आउँछ। त्यस्तै प्रकारले गोरु गाईहरू लिएर हलो जुवा बोकेर जाँदै गरेको मान्छे, साँझ पर्दै गरेकोलाई परमेश्वरको हातले साँझ पार्दै गरेको, अब एकछिन पछाडि साँपहरू, किराहरू, कित्रा फट्याङ्ग्राहरू निस्किने बेला तपाईँले यही आँखाले पृथ्वी तलबाट त्यो परमेश्वरले चलाउँदै गरेको देख्नु भएन भने क्रिस्चियनिटी बोरिङ न बोरिङ हो। गन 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 गर्दै मान्छे ओरर पर मच्चिँदै झन्डै बाइबल झार्दै हिँडिरहेको हुन्छन्। तर बाइबलमा यी सबै कुरा किन लेखियो भन्दा क्रिस्चियनले मनन गरोस् र मलाई देखोस् भनेर। अहिले म बताउँदै जान्छु। हेर्नुहोस् यहाँनिर 19 पद उहाँले ऋतुहरूका निम्ति चन्द्रमा, 20 पद अँध्यारो पार्नुहुन्छ, 21 पद फर्स्ट पिरियड जवान सिंहहरू शिकारका निम्ति गर्जन्छन्, 22 पद सेकेन्ड पिरियड अथवा थर्ड पिरियड सूर्य उदाउँछ तब ती भेला हुन्छन्, थर्ड पिरियड भनौँ मानिस आफ्ना कामका लागि साँझसम्म आफ्नो परिश्रम गर्न निस्किन्छ। त्यति बेला तपाईँले हलो बोकेर अथवा ट्र्याक्टर लिएर गोरु लिएर मान्छे जाँदैछ भनेदेखि चाहिँ तपाईँको भित्री आँखाले थर्ड पिरियड अथवा फर्स्ट पिरियड चल्दै रहेछ, साँझ पर्न आँटेछ, मेरो परमेश्वर कस्तो महान भनेर देख्न सक्नुपर्छ। यसो त बाइबल पढेर हामीले जहिले पनि मनन गरेनौँ भने हाम्रो हृदयमा अरू विचारहरूले उगटेको हुन्छ। अनि परमेश्वरलाई हेर्छ कि मेरो छोराछोरीले पढेर मलाई देख्छ कि भन्दा देख्दैन। अनि गनगन सुरु हुन्छ, डिस्कस सुरु हुन्छ, डिबेट सुरु हुन्छ, बोरिङ हुन थाल्छ। अब हेर्दै जानुहोस् यहाँनिर 24 पदमा पुगिसकेपछि अब बयान गर्न सक्दैन। यसो भन्छ, हे परम प्रभु तपाईँका कामहरू कति धेरै छन्, तपाईँले यी सबैलाई बुद्धिले बनाउनु भएको छ, पृथ्वी तपाईँको सम्पत्तिले परिपूर्ण छ भनेर लेख्नै सकेन, अगाडि बढ्नै सकेन। बयान गरौँ त भन्दै थियो, सक्दै सकेन र हे परमप्रभु कति धेरै भन्यो। अब चाहिँ के भन्छस् त भनेर दाउदलाई सोद्धाखेरि चाहिँ बयान गर्न सकिनँ। त्यसले गर्दा जसले यो कार्य गर्दैछ नि, साँझ पार्दैछ, उज्यालो बनाउँदैछ, पशु प्राणी घस्रिँदै निस्किँदैछन्, ऋतुहरू आउँदैछन्, यो व्यक्तिलाई पो हेर्नु पर्यो। यो व्यक्तिप्रति पो चेहरा फर्काएर म मेडिटेसन गर्न थाल्नु पर्यो भनेर चाहिँ भजनकारको ध्यान चाहिँ पृथ्वी तलमा घटिरहेका घटनादेखि चाहिँ आकर्षित भएर व्यक्तिमाथि गएको छ। 34 पदमा पढौँ सबजनाले। लु 34 पद, उहाँमाथिको मेरो ध्यान, सबजनाले पढौँ न। लु, उहाँमाथिको मेरो ध्यान मिठो हुनेछ, परमप्रभुमा म आनन्दित हुनेछु। यसर्थ तपाईँले धेरैचोटि सोच्नु भएको होला, धन्यवाद चढाउँदा काम सकियो भनेर धन्यवाद मात्रै चढाएर जानु हुँदैन। धन्यवाद चढाउनु, गाना गाउनु, चर्चमा आउनु, बाइबल पढ्नुले चाहिँ अन्तमा गन्तव्य चाहिँ, अन्तिम लक्ष्य चाहिँ सिंहासनको अगाडि पुग्नु हो। सिंहासनको अगाडि पुग्दाखेरि चाहिँ त्यो परमेश्वरलाई सिंहासनमा बसेकोलाई हेरेर चाहिँ उहाँलाई मेडिटेसन गर्न थाल्नु। अब मेडिटेसन भनेको चाहिँ अब यसरी म कोठाभित्र बसेँ अथवा म बाहिर घाम ताप्न बसेको छु, मेरी श्रीमतीले चिया पनि ल्याउँदैछिन्, तर मेरो ध्यान चाहिँ खाली परमेश्वरमाथि छ, खाली परमेश्वरमाथि छ। डाँडापारीको घाम ओजेल हुन आँटेको हेर्छु, परमेश्वरमाथि। बादलको टुक्रा उड्दैछ, परमेश्वरमाथि। गोरु जाँदैछ, परमेश्वरमाथि। अनि फुल हेर्दैछु, परमेश्वरमाथि। लेडी बग हेर्दैछु, परमेश्वरमाथि। किनभने प्रत्येक कुरामा उहाँको हात चाहिँ देखिँदैन, तर उहाँको काम देखिन्छ। यसर्थ बार उहाँको चेहरामाथि जान थाल्यो। अब अर्को कुरा बताउँछु। पृथ्वी तलमा माटोको जगत भनौँ या त वनस्पति जगत भनौँ या त मानव जगत भनौँ,
यसमा त मान्छे जातिले कहिले खोज तलास गरेर सकेका छैनन्। अनि भन्छन् वैज्ञानिकहरूले समुद्र चाहिँ पृथ्वी तलमा भएको जुन चाहिँ आज यहाँको वनस्पति, रुखपात, फुलहरू, किरा किरा फट्याङ्ग योभन्दा चाहिँ 3 गुणा ज्यादा चाहिँ समुद्र भरिएको छ भन्दा त्यो विचित्र चिजले समुद्र भरिएको छ अरे। अब समुद्रबाट चाहिँ प्रत्येक चराचरले, सुन्नुहोस् है, समुद्रभित्र यति विघ्न यति भेराइटी आज त्यहाँनिर माछादेखि लिएर गएर त्यहाँका चराचर छन्, हेर्न सकिँदैन, त्यस्तो खालको अद्भुत चिजहरू छ। अब त्यो सबै अद्भुत चिजहरूले चाहिँ सुन्नुहोस् है त परमेश्वरको चेहरालाई हेरिराखेको हुन्छ भने क्रिस्चियनले पो हेर्दैन त, क्रिस्चियनले हेरेको हुँदैन परमेश्वरको चेहरा, तर ती सबै चराचरले चाहिँ परमेश्वरको चेहरालाई हेरेको हुन्छ भन्छ। किन हेरेको भनेर ती सबैलाई सोध्यो भनेदेखि चाहिँ अब बुझ्ने भाषा भनौँ चाहिँ तेरो बाजे भन्छ मलाई, त्यो सबै समुद्रको के भन्छ माछा, तेरो बाजे किन हेरेको भन्दाखेरि चाहिँ उहाँको हातबाट यसो गर्दा हाम्रो पेटमा आउँछ, फेरि उहाँले यसो चेहरा अर्कोपट्टि फर्कायो भने हामी भोकै हुन्छौँ, तेरो बाजे भन्छ मलाई। अब म चाहिँ बाइबल डल्लै सिङ्गै बोकेर, माछाको त बाइबल छैन, अरू चराचुरुङ्गीको बाइबल छैन, तर म चाहिँ डल्लै बाइबल बोकेर मैले जीवन हेर्न बिर्सेको हुन्छ। यसर्थ यहाँनिर हो के हेर्नुहोस्, आउनुहोस् मसँग भजन 104 अध्यायको यहाँनिर पढ्नुहोस्। यहाँनिर 25 पदमा म छुट्याउनु पर्छ समुद्रको कुरा। यो समुद्र विशाल र अति चौडा छ, 3 गुणा भने नि मैले त्यहाँ मुनि त के छ। अब त्यसो भनिसकेर समुद्रको सतहमा जहाज चलेको कुरा पनि गऱ्यो। अनि अब 27 पदमा ठिक समयमा तपाईँले तिनीहरूको आहार दिनुहुन्छ भनेर तिनीहरू सबैले तपाईँको बाटो हेर्दछन्। हेर्नुहोस् है, अब सबैको अनुहार कहाँ माथि रहेछ, परमेश्वरको सिंहासनमाथि रहेछ। सिंहासनमा बस्नु देख्दैछ, मसिनो मसिनो माछा खेल्दैछ, तर कति बेला टाइट आउँछ, उसको आँखा चाहिँ माथि नै रहेछ। अब 28 पद तपाईँले तिनीहरूलाई दिनुहुन्छ, तिनीहरूले बटुल्छन्, तपाईँ आफ्नो मुठी खोल्नुहुन्छ, तिनीहरू उत्तम पदार्थले तृप्त हुन्छन्। 29 पद तपाईँ आफ्नो चेहरा लुकाउनुहुन्छ, तिनीहरू विचलित हुन्छन्। भनेपछि चेहरामाथि आयो कुरा। त्यसर्थ एउटा क्रिस्चियनको फोकस चाहिँ सिंहासनमाथि बस्नुहुने परमेश्वरको चेहरामाथि छैन भनेदेखि चाहिँ अनेक किसिमको घटना घट्न थाल्छ पृथ्वी तलमा, अथवा विचलित हुन थाल्छ, गनगन हुन थाल्छ, कम्प्लेन हुन थाल्छ। त्यसर्थ चेहरामाथि चाहिँ इभन पानी मुनि भएको चराचरको सबै चराचरले पनि चेहरालाई हेर्दा रहेछ। त्यसर्थ फेरि अर्को कुरा, अब माछा त मरेर स्वर्ग जाँदैन, जान्छ माछा मरेर एक दिन स्वर्ग जाँदैन, समुद्रका चराचर मरेर त स्वर्ग जाँदैन। क्रिस्चियनले चाहिँ ढाक पिटाउँदैछ हामी एक दिन स्वर्ग जान्छौँ भनेर। अनि जसलाई चाहिँ पृथ्वी तलमा त्यो परमेश्वरको सिंहासनमा बस्ने परमेश्वरको चेहराप्रति मिठासै छैन, इच्छै छैन, त्यसै जागेको छैन भने कसैले म उहाँको अनुहारबाट निस्केको उज्यालोमा हेर्छु भन्न सक्छ? बाइबलले भन्छ जसले चाहिँ उहाँको चेहरालाई ताकेको छ त्यसले मात्रै भन्न सक्छ उहाँको चेहराबाट निस्केको उज्यालोमा हेर्छु भनेर ढाक पिट्न मलाई मजा आउँछ। भजनको किताब 89 अध्याय, भजनको किताब 89 अध्यायको 15 पद पढ्नु कसैले। धन्य हुन् ती मानिसहरू, धन्य हुन् ती मानिसहरू जसले आनन्दको जय जयकार जान्दछन्, जसले आनन्दको जय जयकार जान्दछन्। तिनीहरू हे परमप्रभु, तिनीहरू हे परमप्रभु तपाईँको चेहराको ज्योतिमा हिँड्नेछन्। हेर्नु अब हामीलाई हिँड्छ भन्दैछ, तर चेहरै देखेको छैन, अनि त्यो चेहराको चाखै छैन, त्यो चेहराको मिठासै छैन। यद्यपि माछाले आफ्नो पेट भर्नको लागि त्यो चेहरा पनि चाख्दैछ भन्दैछ। अब हामी चाहिँ त्यो चेहराको ज्योतिमा हिँड्छौँ। अब सुन्नु, सामर्थको बारेमा शब्दै हो, तपाईँले हे परमेश्वर तपाईँ कति प्रेमी भनेर भन्न खोज्छौँ, तर त्यसको गहनता चाहिँ अलिकति याद गरेको हुन्छ। प्रेमको बारेमा वर्णन गरौँ जस्तो लागेको हुनुपर्छ। अब वर्णन गर्न खोज्दा कस्तो प्रेम हो, कोसिस गरियो कस्तो प्रेम, के भनेर प्रेम गर्ने, अगाप्य प्रेम भन्छ। तपाईँलाई मैले छुरीले भोगेर उहाँलाई मार्यो, उहाँ मर्नुभयो, उहाँको रगतले फेरि मलाई धुनुभयो, फेरि मलाई अँगाल्नु भयो। अब कसो भन्नु? त्यसर्थ प्रेमको बारेमा पनि केही छैन, हाम्रोमा भाषा छैन। त्यसर्थ त्यो सिंहासन अगाडि पुग्दा चाहिँ तपाईँको मुख चुप्प लागेर बोल्नै नसकेर अभाग भएर छक्कै परेर
तपाईँ त्यहाँनिर तपाईँ अवाक भएर बस्न थाल्नुभयो, 1 मिनट भयो बोल्नै सकेको छैन, 2 मिनट भयो बोल्नै सकेको छैन, अनि उहाँको चेहरा हेर्न थाल्नुभयो, कति प्रतापी, कति महान, कति बुद्धिजीवी हेर्नुहोस् हो किन। यसर्थ म सन्दकपू भन्ने जग्गामा गएको थिएँ वेस्ट बेङ्गलमा। साथीभाइले भने जाउँ सन्दकपू भनेर भने म सन्दकपू पुगेँ। अनि त्यहाँ पुगेर त्यो सन्दकपूदेखि त उतापट्टि कञ्चनजङ्घा रहेछ, हातैमा कञ्चनजङ्घा यस्तो टपरामा थाप्दा पनि हुने खालको कञ्चनजङ्घा त्यही आयो। यति दामी घाम लागेको, यति दामी बादल उडेको, साथीभाइहरू तल गाईको गोठमै थिए। अनि म त्यो सन्दकपूको अगाडिपट्टि बसेँ, त्यो माउन्टेन चाहिँ कञ्चनजङ्घाको अगाडिपट्टि। घरि रातो बादल कुद्छ, घरि सेतो बादल कुद्छ, साँझ पर्न आँट्यो, सुनले मोरेको जस्तो पहेँलो भयो। अनि मैले भने हे परमेश्वर, मान्छे कोही पनि छैन, यी बादलहरू किन नाचेका, कसलाई देखाएका हुन्, म आएँ भनेर यसरी बादलहरू कुदेको हो क्या हो, कति राम्रो प्रभु यो हिउँ थुपारेको तपाईँले भने। अब एउटा पृथ्वी तलकै त्यो पहाड अनि त्यसमा त्यो हिउँ लागेको अनि रातो पहेँलो भएको बादल कुदेकोलाई म के कागज र कलमले उतार्न सक्छु? सबैजनाले भन्नुहोस् त। कागज र कलमले उतार्न थाल्नु राम्रो कि हेरिरहनु हेरिरहनु हेरिरहनु? कसले जित्छ लु भन्नुहोस्, बोल्नुहोस् न। हुन्छ त्यो कागज र कलममा मैले हिमाल उतार्न थालेदेखि त चिसो हावाले मेरो हात पक्रिन्छ, न त्यो हिमाल मेरो कागजमा उत्रिने हो, न त्यो कागजमा आउन माग्छ हिमाल, मान्दैन। बरु बेतरकेलाई नउतारेर हेरिरहँदा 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 मेरो आँखामा आँसु थियो। अनि मैले भने परमेश्वर तपाईँ चाहिँ कस्तो हुनुहुन्छ, तपाईँ चाहिँ कस्तो हुनुहुन्छ, मलाई तपाईँको साह्रै इच्छा लाग्छ तपाईँको चेहरा। फेरि समुद्रमा यात्रा गर्ने मौका पाएँ, त्यो पनि 8-9 घन्टा। अनि समुद्रको जहाजमा चढेको छु, अरूले दामी दामी माछा खान्छन्, कसैले आइसक्रिम खाएर यहाँसम्म गरिसके, सबजना खुसी छन्, कोही फोटो खिच्नलाई जुत्ता खोजिसके। तर मैले जहाजबाट हेर्दैछु, पानी जहाजबाट, यो बिल्डिङभन्दा 3 गुणा अर्को छालहरू आउँछ, छालहरू जान्छ, छालहरू जान्छ, कालो गहिरो समुद्र। अनि मेरो आँखामा आँसु आउन थाल्यो। प्रभु, के मैले अहिले समुद्रको छाललाई एउटा कागज र पेन्सिल लिएर कलम लिएर उतार्न खोज्यो भने पानीले छ्याकेर बिगारिदिन्छ। तर मेरो कागज र कलमलाई राख्नु पर्यो। न म कविता लेख्न सक्छु, तर म बाँचुन्जेल यो जहाज त्यहाँ नपुगुन्जेलसम्म हेरिरहनु पर्यो भने ती छालहरू कोही मान्छे छैनन् त्यो अँध्यारोमा, तर पनि गएको हामीलाई देखाएको पनि होइन त्यो समुद्र। त्यसभित्र फेरि सेतो सिगल भन्ने चराहरू कुद्दा छन्। गएको अन्त मैले भने समुद्रको छाल त यति सुन्दर, यति मनोरम, यति मनोहर छ, पहाड त त्यति मनोहर छ। प्रभु तपाईँ चाहिँ कस्तो, मलाई त्यस्तो लाग्नु थाल्यो। त्यहाँबाट मलाई उहाँको चेहराको साह्रो खोजी गर्न मन पनि थाल्यो। यसर्थ हामीले जब उहाँलाई हेर्न थाल्छौँ, हाम्रो प्रार्थना छोटो हुन थाल्छ, प्रार्थना गर्न पनि सक्दैनौँ। यसर्थ पावलले एकखेप के भन्यो भनेदेखि चाहिँ यो पृथ्वी तलमा हुँदाहुँदै धेरथोर अनुभव गर्नुपर्छ क्रिस्चियन। अनि पावलले के भने दोस्रो कोरिन्थी 12:2-3 पढ्न सक्यो के भन्छ? म ख्रिस्टमा एकजना मानिसलाई चिन्छु, 14 वर्ष अघि शरीरमा हो कि म जान्दिनँ, बिना शरीर हो कि म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ। यस्तो मानिस तेस्रो स्वर्गमा उठाइयो। अनि म यस्तो एकजना मानिसलाई चिन्छु, शरीरमा हो कि वा बिना शरीर हो म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ, जो स्वर्गमा उठाइयो र बयान गर्नै नसकिने कुराहरू सुन्यो, जुन कुरा उच्चारण गर्नु मानिसका निम्ति उचित होइन। पृथ्वी तलमा नि विश्वासीहरूले बोल्न त बोल्छन्, भन्न त भन्दै गएका छन्, परमेश्वरकै अगाडि भनेको होला पनि। मैले पनि थुप्रो भन्थेँ कुराहरू, के भन्थेँ। तर पावलले भन्छ साँच्चै नै त्यो सिंहासनको अगाडि पुगेको अनुभव पृथ्वी तलमा अर्को क्रिस्चियनले गऱ्यो भनेदेखि चाहिँ उच्चारण पनि गर्न नसकिने छ, मान्छे त त्यसलाई बोल्न पनि सक्दैन रहेछ भनेर भन्यो।
त्यस्तो महिमी पराक्रमी शक्तिशाली भयोग्य परमेश्वर सिंहासन बस्नु भएको छ। अनि त्यो परमेश्वरको अगाडि एक्सेस गर्ने कमसेकम रगत र मासुको शरीरमा अलिकति अनुभूति मिलेको छ क्रिस्चियनलाई। यसर्थ उहाँको महानतालाई देखेर चुपचाप लागेर पवित्र पवित्र भन्नको लागि पृथ्वी तलमा उहाँकै हातको कलर नै देखेको हुनु पर्यो। शक्तिको बारेमा शब्दै नभएकोमा पुग्नु पर्यो। प्रेमको बारेमा बयानै गर्न नसक्नेमा पुग्नु पर्यो। ज्ञानको बारेमा म त भन्नेमा पुग्नु पर्यो। र पो भएर तपाईँ चाहिँ कस्तो, तपाईँ चाहिँ कस्तो। अब किन पवित्र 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 भनेको भन्दा एउटा त लाका लठाकाले पनि जान्दछ 3 खेप पवित्र भनेको पिता पुत्र पवित्र आत्मालाई पवित्र भनेको। अब ज्ञानको बारेमा पृथ्वी तलको कुनै पनि ज्ञान अधुरो छ। सुन्दरताको बारेमा कुनै पनि कुरो अधुरै छ। यहाँको शक्तिको बारेमा सबै संसारको मान्छेको शक्ति अधुरै छ, केही पनि जान्दैन। तर बाइबलले भन्छ उहाँ चाहिँ सिद्ध हो। अब सुन्नुहोस्, हामीले सेतो देखेको छ, पहेँलो रातो देखेको छ। त सेतो जब हामीले देख्छौँ, साह्रै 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 सेतो देखेपछि हामी के भन्छौँ भन्दा साह्रै सेतो रहेछ भन्छ। हो कि होइन भन्न सक्छन्? साह्रै सेतो भन्नु मतलब चाहिँ त्योभन्दा पनि अर्को सेतो छ भनेदेखि चाहिँ योभन्दा चाहिँ त्यो सेतो, तर त्यो चाहिँ साह्रै सेतो त भन्छौँ हामी। भन्नु मतलब तुलना गर्नको लागि आज हामीले साह्रै सेतो साह्रै कालो भन्छौँ। तर याद गर्नुहोस्, तपाईँले सिद्ध सेतो देख्नुभयो। सबजना भन्छ कस्तो सेतो? सिद्ध सेतो। सिद्ध सेतो देख्नुभयो भनेदेखि चाहिँ साह्रै सेतो भन्न मिलेन। सेतो मात्रै त भन्न मिल्दैन। सिद्ध सेतो देखिसकेपछि मान्छे अत्तालिन्छ। के भन्छ भने सेतो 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 भन्ने भान्छ। लु हो कि तपाईँ आफै विचार गर्नुहोस्, राम्रो विचार गर्नुहोस्, किन अर्को कम्पेयर गर्ने जग्गै छैन। त्यसर्थ जब परमेश्वरलाई मान्छेले त्यहाँ देख्छ, ती सबै सराफहरूले चाहिँ किन बारम्बार लाख लाख करोड करोडचोटि अनगन्ती अनगन्ती अनन्त अनन्तसम्म पवित्र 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 भनेको भनेकै भनेको भनेको गरेको भने चाहिँ यति साह्रो पवित्र, यति साह्रो सिद्ध। अब मैले साह्रो भन्नै हुँदैन त्यो खास। सिद्ध पवित्र, सिद्ध सामर्थी, सिद्ध ज्ञानी, सिद्ध धर्मी, सिद्ध पराक्रमी, सिद्ध पवित्र भइसकेपछि चाहिँ कम्पेयर गर्ने जग्गा आउँदा चाहिँ पवित्र पवित्र पवित्र। तपाईँले याद गरेको छ कि छैन? कोही कोही मान्छे अब संसारमा कस्तो हुन्छ, रगत र मासुको शरीरमा चाहिँ मेरो अन्तरे दाजु र कान दाजु चाहिँ आजभन्दा 35-40 वर्ष अगाडि चाहिँ ससानो फिटौले केटाहरू हुँदाखेरि चाहिँ त्यति बेलाको समयमा टोइलेट हुँदैन थियो, गाह्रै घर। अन्त सर्ट टोइलेट गर्नुलाई 2 जना बाहिर निस्किन्छन्। अनि बाहिर निस्किसकेपछि अन्त आँगनमा पुग्दाखेरि अब त्यति बेला अलिक तल छाया छ भनौँ न, एउटा सुँगुर कुदेर गएर जुङ्गीले राख्नु थियो। सुँगुर कुदेर गइसकेपछि त्यो सुँगुर त धानबारीबाट भएर सबै झोडामा पस्यो। अनि मेरो काम दाजुजी बदमास बदमास ढुङ्गा टिपेछ उसको घर। यता कालुरामको सुँगुर होइन, अलिक मुन्तिर चाहिँ कालुराम राई भन्ने भयो। कालुरामको सुँगुरबाट ढुङ्गा टिपेर चाहिँ त्यो झोडामा हिर्काएको। झोडाबाट त एउटा सेतो मान्छे उठ्यो अरे, भूत प्रेत हो। सेतो मान्छे उठ्यो अरे, हातमा ढ्याङ्ग्रो थियो। अन्त त्यो त ढ्याङ्ग्रो बजाउँदै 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 त झन् अल्गो झन् अल्गो झन् अल्गो झन् अल्गो हुँदै गइसकेपछि त हाम्रो काम दाजुले के भन्यो अरे, अल्गो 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 भनेर लड्यो हाम्रो काम दाजु। अनि छिटो छिटो भित्र गएर बाउलाई बोलाएर ल्याएर चाहिँ बाउ चाहिँ फेरि बिजुवा उपाधि गाउँ बिजुवा हेनाइमानी गरेपछि चाहिँ अल्गो अल्गो भन्न छ। साह्रै अल्गो देख्यो भने पनि मान्छे अत्तालेर अल्गो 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 भन्न थाल्छ। साह्रै अझ गहिरो देख्यो भने मान्छेको मुखले थाम्दैन, गहिरो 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 भनेको भनेको। तर यसर्थ परमेश्वरलाई जब कुनै व्यक्तिले देख्छ, त्यो स्वर्गमा दृश्य त्यस्तो छ कि पवित्र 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 पवित्र। जति हेऱ्यो त्यति पवित्र। कम्पेयर गर्ने जग्गै नहुँदा चाहिँ पवित्र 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 पवित्र। यसर्थ याद गर्नुहोस्, त्यसै बाइबलमा यसरी लेखिएको छैन। अनि यो चेहरालाई चाहिँ बाइबलले भन्छ निहार्नु भन्छ। सबजना भन्छ के गर्नु अरे, निहार्नु। यो चेहरा अवलोकन गर्नु भन्छ यस पृथ्वीको। अनि धेरै क्रिस्चियनले चाहिँ यो चेहरालाई निहार्न माग्छन्, धेरै क्रिस्चियनले यो चेहरालाई निहार्न माग्दैन। किनभने उनीहरूकोमा त्यो प्रकारको अनुभूति, अलिकति प्र्याक्टिस साधन पनि हुँदैन। अब म तपाईँलाई बाइबलमा बताउँछु।
क्रिस्चियनहरूले के माग्छन्, के माग्नु पर्थ्यो, कसले के माग्यो र कसले चाहिँ के माग्दा गल्ती भयो अलिकति बताउँछु, अलिकति बताउँछु। अब यो चेरा चाहिँ कस्तो खालको भनेदेखि चाहिँ राम्रो विचार गर्नुभयो। क्रिस्चियनिटी चाहिँ जहिले पनि प्र्याक्टिकल हो, याद गर्नुहोस्। अब तपाईँको थालमा भात आयो, अलिक चिसो चिसो आयो, अलिक तातो आयो, अलिक साग डढेको आयो, अथवा अलिकति आज एक्सपेक्ट गरेको थियो मासु तर सब्जी मात्रै आयो। अब एउटा क्रिस्चियनले त्यो चेरा हेरेको छ भनेदेखि चाहिँ क्रिस्चियनले के भन्छ भनेदेखि चाहिँ स्वर्गबाट नआउन्जेलसम्म, हुन त बुढीले ल्याएको थियो थाल, छोरीले ल्याएको थियो थाल, तर क्रिस्चियनले चाहिँ खास क्रिस्चियनले चाहिँ के भन्छ भने स्वर्गबाट नदिन्जेलसम्म यो थाल आउँदैन भनेर देखेको हुनुपर्छ। अनि त्यो थालमा कस्तो आयो, हर्षोल्लासको साथमा तपाईँले दिएको भात, तपाईँले दिएको खाना भनेर सिंहसँग बस्नुहुँदै उहाँको चेराले भात दिएको देखेन भने गन्ध उत्पन्न हुन्छ त्यो दिनमा। यो कुरो चाहिँ 100% सुनिराख्नुहोस्, कम्प्लेन उत्पन्न हुन्छ। यसर्थ यूहन्ना रचित सुसमाचार 3:27 पदमा चाहिँ परमेश्वरले नदिएसम्म चाहिँ केही पनि आउँदैन। केही आउँदैन भनेपछि आउँदैन, मुलाको अचार पनि आउँदैन, त्यो साग पनि कमसेकम आउँदैन थियो, आयो। यसर्थ परमेश्वरले दिएको भनेर एक्सेप्ट गर्यो भनेदेखि चाहिँ चेरालाई दृष्टिगोचर गरिरहेको हुन्छ क्रिस्चियनले। यो पढ्नुहोस् त। यूहन्नाले जवाब दिएर भने स्वर्गबाट मानिसलाई नदिएसम्म त्यसले केही पनि पाउन सक्दैन। केही पनि भनेको मुलाको अचार पनि पाउँदैन। यति चाहिँ ध्यान दिनु। अब सुन्नुहोस्, अब तपाईँलाई मजाको झर्के थालमा भात आयो चाहिँ म प्र्याक्टिकल बताउँछु अहिले। झर्के थालमा भात आयो, मासु पनि आयो, तर कोही कोही बेला यस्तो हुन्छ नि, आइसकेपछि अब यो त अङ्कलको पो त भन्नु उता पनि राखिदिन्छ है, यस्तो भएको पनि छैन तपाईँको। अब त्यो चाहिँ मेरोमा आएको थियो तर उतापट्टि ज्ञानसिंह दाजुको रहेछ त्यो त। त्यसो हुँदाखेरि त्यो पस्किने मिस्टेक हुँदाखेरि मेरोमा आएछ, तर खासै त्यो थाल अथवा त्यो प्याला चाहिँ उतातिर त्यो प्याला उता गयो, त्यो थाल उता जाँदाखेरि यसो भन्न सक्नुपर्छ, परमेश्वरले दिनुभयो, परमेश्वरले थाल पढाउनु भयो। अहिलेको किताब 11:10 पढ्नु। यसरी क्रिस्चियनिटी बुझेन भने कम्प्लेनको कारण हुन्छ, बाइबल हात्नु हुन्छ, तर परमेश्वरलाई चेरालाई निहारेको हुन्छ। यो पढ्नुहोस् तपाईँको किताब 11:10 पढ। के तपाईँले उसको वरिपरि होइन, 11:21 पढ पढ्नुहोस्। अनि भने मेरी आमाको गर्भबाट म नाङ्गै निस्केर आएँ र नाङ्गै म त्यहाँ फर्केर जानेछु। परमप्रभुले दिनुभयो र परमप्रभुले लैजानुभयो। परमप्रभुको नाम धन्यको होस्। हरेक जीवनमा जे कुरा आउँछ हामीले परमेश्वर तपाईँले दिनुभयो भनेर एक्सेप्ट गर्न सक्नुहुन्छ। केही कुरो यो हातबाट जान्छ, परमेश्वर तपाईँले लानुभयो भनेदेखि चाहिँ कम्प्लेन भन्ने केही हुँदैन। किनभने त्यो मान्छेको चाहिँ कुनै पनि त्यो मान्छेले परमेश्वरलाई सिंहासनमा हेरेको हुन्छ। अनि यो एउटा कुरा भयो। अब अर्को कुरा, एउटा क्रिस्चियनले रहिरहने सम्पत्ति माग्नु पर्यो अरे परमेश्वरलाई भनेदेखि चाहिँ बाइबलले भन्छ किन क्रिस्चियन डगमगाउँछ। डगमगाउँछ भनेको चाहिँ क्रिस्चियन किन हल्लिन्छ भन्दाखेरि बाइबलमा यसले भन्छ नडगमगाउने हो भनेदेखि चाहिँ जहिले पनि परमेश्वरलाई अगाडि राख्नु, बोल्दा, बात मार्दा, खाँदा, कहीँ जाँदा जतिखेरै तपाईँको ध्यान चाहिँ यो परमेश्वरको चेहरामा छ भने तपाईँ डगमगाउनु हुन्न। त्यो धेरैजना क्रिस्चियनको जीवन डामाडोल डगमगाएको तल माथि भएको हुन्छ। बाइबल त पढ्दै गरेका हुन्छन्, क्वाइट टाइम बिताउँदै गरेका हुन्छन्, गीत पनि गाउँदै गरेका हुन्छ, तर जीवन ढलपल हुन्छ। अब भजनको किताब 16 यो एउटा विचार हो। यो विचार मात्रै नभएर यथार्थ विचार हो। एकखेप एउटा क्रिस्चियन चाहिँ यसरी पल्क्यो, उहाँको सिंहासनमा जान पल्क्यो भनेदेखि चाहिँ अब भोलि हाम्रो खास पाठ छ कि त्यो सिंहासनमा बाहिर निस्किन मान्दैन, त्यो मिठासबाट घट्न मान्दैन। किनभने अब त्यो किन भन्ने नबताइदिनुहोस् है। यो 16 अध्यायको यहाँ पढ्नुहोस्, कसैले 8 पद पढ्नुहोस्। मैले परमप्रभुलाई सधैँ आफ्नो सामु राखेको छु। उहाँ मेरो दाहिने हातपट्टि हुनुहुन्छ, यसैले म डगमगाउने छैन। एउटा क्रिस्चियन डगमगाएको कारण चाहिँ अगाडिपट्टि जहिले उहाँलाई नराखेर हो,
जुनै परिस्थितिमा पनि उहाँलाई हेर्नु हो भनेदेखि चाहिँ ऊ डगमगाउने थियो। अर्को कुरा किन डगमगाउँछ भन्दा भजनको किताब 24 अध्यायमा आउँछ। र किन डगमगाउँछ त्यही हेर्नु। भजनको किताब 24 अध्याय भन्दा पनि उहाँको चाहिँ 15 अध्यायमा पढ्नु 15 अध्यायमा एक पद पहिला पढ्नुहोस् अनि दुई पद पढिदिनुहोस् न। हे परमप्रभु, तपाईको निवास स्थानमा कसले बास गर्नेछ? तपाईको पवित्र पर्वतमा को बस्नेछ? कुरा त त्यही हो। फेरि पवित्र पर्वतमा उक्लेर उहाँको चेहरालाई देख्नु अघि यसैलाई देखे जस्तो अनि जो सिधा चालमा हिँड्छ। हेर्नुहोस् है, अब आज वर्षको अन्तमा आएर आज चाहिँ म अलिकति एक दुईवटा कुरा प्रस्ताव नगरी भएको छैन, राम्रो कुरा हो। आजदेखि चाहिँ म अघि छोरीले नजाऊ आमा भन्दै जान्छु भनेर निकै जितेर आउँदा जिते जस्तो पनि लाग्यो होला। त्यो कुनै खास क्रिस्चियनिटी होइन। खास कुरा चाहिँ के हो भन्दा चाहिँ पवित्र पर्वतमा को उक्लेर बसिरहन सक्छ उहाँको चेहरालाई हेर्छ भन्दा धेरैजनाको सिधा चाल हुँदैन। सिधा चाल जिउनको लागि तिर्खा जागेको हुन्छ। मेरो व्यवहारमा, मेरो गरिगराइमा, सबै कुरामा म सिधा चालमा हिँड्न चाहन्छु भनेर वर्षभरि चाहना छैन भने वर्षको अन्तिममा आएर तुरुक्कै आँसु बगाएर जोखाना जस्तो एउटा पेपर पनि टिपेर अनि कुदाएर लगेर एकजना के रहेछ मेरो जोखाना हेर्दै त भन्ने खालको क्रिस्चियनिटी चाहिँ यो चाहिँ एउटा अर्कै टाइपको हो। यसर्थ तपाईँको वर्षभरि चाहिँ तृष्णा चाहिँ के हुनुपर्छ भन्दा म सिधा चालमा चल्न सकूँ, मेरो बोली वा वचनमा सिधी कुरा गर्न सक्नु, मेरो ट्रान्जेक्सनमा बिजनेसमा म सिधा हुनुपर्छ, रुपियाँ पैसाको कारोबारमा म सिधा हुनुपर्छ, लेनदेनमा मैले सिधा पाउनुपर्छ भनेर तपाईँलाई वर्षभर तृष्णा छैन भने अहिले अन्तमा आएर अहिले ओभरनाइट झट्टाझट केही पनि हुँदैन। त्यसर्थ यहाँ भन्दैछ सिधा चालमा हिँड्छ। अनि पढ्दै जानुहोस्। जो सिधा चालमा हिँड्छ, जसले धार्मिक काम गर्छ अनि जो आफ्नो हृदयमा सत्य बोल्छ त्यो बस्छ। नभएर हिँड्दा ऊ छिटिहाल्छ, त्यो चेहरालाई हेर्नै सक्दैन। अनि जसले आफ्नो जिब्रोले बदनामी गर्दैन। अब भन्नुहोस्, वर्षभरि तपाईँले कतिको चाहिँ मरिहत्ते गरेर उपवास बसेर चाहिँ म कसैको बदनाम गर्न नपरोस्, कसैको कुरा नगरी भात खान्छु, म कसैको कुरा नगरी भात खान्छु, प्रभु मलाई केही नदिनुहोस् तर म अर्काको ब्याग ब्याटिङ नगरी चाहिँ बस्ने भनेर कतिको मरिमेट्नु भयो। अहिले लास्टमा आएर कहाँ अचानक एकताल मान्छे स्पिरिचुअल हुन्छ त। यसो गर्दा तपाईँले त्यो सिंहासनको अगाडि बस्ने र उहाँलाई हेर्ने भनेदेखि त तपाईँको जीवनले कहिल्यै बदनाम नगरेको अथवा गर्न पटक्कै नचाहने तृष्णा जागेको, धार्मिकताको निम्ति भोकाएको, तिर्खाएको, उपवास बसेको थियो भनेको मजा आउँथ्यो है। अर्कै पढ्दै जानुहोस्। अब न त आफ्नो छिमेकीको खराबी गर्छ। कति ब्याकबाइटिङ भयो। छिमेकी त तल्लो घरको प्रभुलाई नपाएको होइन, विश्वासीकै विरुद्धमा कति कुरा गर्नुभयो, कति दुःख लाग्नु। अझै पढ्दै जानुहोस्। न त आफ्नो छिमेकीको विरोधमा निन्दा फैल्याउँछ। अनि जसका आँखामा निज मानिसहरू तुच्छ ठहरिन्छन् तर परमप्रभुको डर मान्नेहरूले आदर गर्दछ। अब 5 पदको अन्तिममा यहाँ लेखेको छ त्यस्तो गऱ्यो भने चाहिँ ऊ कहिले डगमगाउने छैन। सबजना भन्छ के गर्ने छैन, हल्लिँदै सिंहासनमा बस्नुलाई हेरेको हेर्न सक्छ। आँखा जुदाएर कहिले मान्छे बात मार्न सक्छ? सुन्नुहोस्, बुढाबुढीमा पनि आँखा जुदाएर कति बेला बात मार्न सक्छ भन्दा बुढीको नजरमा बुढा सफा, बुढाको नजरमा बुढी सफा छ भने मात्रै आँखा जुदाएर बात मार्न सकिन्छ। नभए तपाईँ कहाँ जानुभयो भन्दाखेरि यता लुगा हिँड्दा पुगेर गएको थियो त्यतितिर के सोध्छ हो किन भन्दा मान्छेमा पनि आँखा जुदाएर हेर्न सक्नु भनेको चाहिँ केही न केही त्रुटि छ। यसर्थ परमेश्वरको चेहरालाई जसले निहार्न चाहन्छ त्यो मान्छे चाहिँ डगमगाउँदैन। के तपाईँलाई यस्तो जीवन मनपर्छ? मलाई यस्तो जीवन निम्ति कति रोएँ, कति कराएँ, यस्तोको निम्ति उपवास बस्नुपर्छ, म तपाईँलाई आउने सामने हिँड्न सक्छु। यो कुरा त्यसले त डगमगाउँदैन भन्ने एउटा विषयलाई बुझ्नुहोस्। अब अर्को परमेश्वरले सोध्नुहुन्छ क्रिस्चियनिटी चाहियो कि, बाइबल स्टडी चाहियो कि, बुद्धि चाहियो कि, हाइट चाहियो कि, लुगा चाहियो कि, बुढी चाहियो कि, बुढा चाहियो कि, के चाहियो भनेर माग्दा ढङ्ग परेन भने सजाउनुहोस् त। ढङ्ग परेन भने चाहिँ कतिजनाले बुढी चाहियो धन्यवाद सक्यो,
कतिजनाले जमिन चाहियो, धन्यवाद, राम्रो, जमिन पनि प्रब्लम आउँछ, बुढी पनि प्रब्लम आउँछ, बुढा पनि प्रब्लम, राम्रो। तर याद गर्नुहोस्, प्रभुलाई जहिले प्रभु के माग्दा चाहिँ उचित होला भनेर सोध्नुपर्छ। के माग्दा चाहिँ उचित होला? भरे मैले के गल्ती मागी पठाउँला र तपाईँ चाहिँ कसो भन्नुहुन्छ? के मागेको चाहिँ राम्रो होला भनेर भन्नुपर्छ। त्यसो हुँदा चाहिँ यस्तो कुरा माग भनेर सिकाउनु। आजसम्म तपाईँलाई थाहा पाएको छैन होला, म तपाईँलाई बताइदिन्छु। परमेश्वरलाई सोधै एउटा क्रिस्चियन हुने चाहिँ, तर प्रभुले यो कुरा चाहिँ माग मसिनो बस्छ भन्नु। यसर्थ आउनुहोस् त भजनको किताब 27 भजनको किताब 27 तपाईँले पढिरहेको कुरा हो, के छ हो, केटाकेटीको मिठाई खोजेर जस्तो मात्रै हो। भजनको किताब 27 अध्यायको 4 पद पढ्नुहोस्। एउटै कुरा मैले परमप्रभुबाट मागेको छु र त्यसैको पछि म लाग्नेछु। परमप्रभुको सुन्दरता निहार्न र उहाँको मन्दिरमा सोधपुछ गर्न म मेरो जीवनभरि नै परमप्रभुको भवनमा रहन पाऊँ। यसो भन्नु थियो। अब दाउदले त प्रार्थना गर्दैछ, कति सुन्दर हो तपाईँ, कति सुन्दर, जति हेऱ्यो त्यति सुन्दर, जति हेऱ्यो त्यति सुन्दर भनेर मन्दिरमा बसेर उहाँको चेहरा लिएर माग्दैछ। अनि दाउदलाई कोट्याएर सोध्नुहोस् तपाईँ, किन त्यसरी तैँले त्यो मागेको कसले सिकायो तँलाई भन्नु? कहाँ मैले प्रभुलाई सोधेको कि के माग्नु भनेर। अनि उहाँले भन्नुभयो खालि मेरो चेहराको खोजी गर भन्नु। त्यसले गर्दा मैले मागेर गर्छ हो। त्यो दिनले 8 पद पढ्छु। जब तपाईँले तिमीले मेरो चेहराको खोजी गर भन्नुभयो, तब मेरो हृदयले तपाईँलाई भन्यो, हे परमप्रभु तपाईँकै चेहराको म खोजी म गर्नेछु। कसलाई सोधेको रहेछ भने सबजना भन्छ त परमेश्वरलाई सोधेको छ। कसलाई सोधेको रहेछ? अनि परमेश्वरलाई सोध्दा परमेश्वरले भनेको रहेछ जति बेलै पनि मलाई हेरिबस्नु। त्यसर्थ किन जति बेलै मलाई हेरिबसेको भन्दा चाहिँ उसको सन्तुष्टि, एउटा क्रिस्चियनको सन्तुष्टि, भजनकारको सन्तुष्टि चाहिँ के रहेछ भन्दा मलाई हेरि जीवन उहाँबाट बगेर आउँछ, जन्मिनु उहाँबाट रहेछ, मर्नु उहाँबाट रहेछ, पहाडमा हिउँ परेको उहाँको चेहराबाट निस्केको कारणले रहेछ, फुल उहाँको कारणले गर्दा फुल रहेछ, थालमा भात आएको उहाँको कारणले गर्दा रहेछ। अब विचार गर्नुहोस् न, तपाईँको एउटा साथी छ अरे हो, तपाईँको एउटा साथी छ अरे, साथीले चाहिँ फुल भनिसक्दा संसारभरि भेराइटीको फुल छ अरे हो, पानी भनिसक्दा चाहिँ समुद्र बनिन्छ अरे, तारा भनिसक्दा आकाशमा तारा बनिन्छ हो, सुन्दरता भनिसक्ने बित्तिकै किसिम किसिमको पशु प्राणीहरू आउँछन् भने तपाईँ त्यो गधालाई हेरेर छक्क पर्नुहुन्छ कि त्यो बनाउने मान्छेलाई कस्तो विचित्रको हो तपाईँ, कस्तो चिज हो निस्केको तपाईँले भन्दाखेरि। यसर्थ तपाईँको गाउँमा, हाम्रो गाउँमा एउटा मान्छे छ अरे, बाजा बजाउँदा मृग आउँछ अरे। के आउँछ अरे? मैले उहिले पढ्दाखेरि सुनेको, तानसेन र अर्को पनि के थियो अरे, अनि कम्पिटिसन पढ्दाखेरि बाजा बजाउँदा चाहिँ त्यो अकबरको दरबारमा चाहिँ मृग ल्यायो, अर्कोले फेरि 2-4वटा अझै मृग ल्यायो, फेरि अर्कोले चाहिँ भरे बजाउँदै जाँदाखेरि अब सायद एउटा मिथ हुनसक्छ, कथा बजाउँदै जाँदा चाहिँ उसले चाहिँ ढुङ्गा पगालिदियो। अब पक्रेको ढुङ्गा हेर्न थाल्छ कि कसो चेहरा हेर्न थाल्छ? को भन्न सक्दैन? भन्नुहोस् न, कस्तो चाहिँ विचित्रको भने त्यो चेहरा नि हेर्न थाल्छ। यसर्थ क्रिस्चियनले त्यो परमेश्वरलाई हेरेको गर्नु मन परेन भने प्रार्थनामा के हुन्छ सुन्नुहोस्। प्रार्थनामा चाहिँ बाटोको दोबाटोमा दोस्रो र धाम्रो एउटा मान्छे बसेको हुन्छ, थाल एउटा हर्मीको थाल थापेको हुन्छ, आँखामा कचेरा हुन्छ, छेउबाट कुकुर कुद्दै गरेको हुन्छ, अनि दिनभरि मागेको छ घुँडा धसेर, मागेको छ घुँडा धसेर, मागेको छ घुँडा धसेर, त्यस्तो बोरिङ हुन्छ क्रिस्चियनको लागि प्रार्थना। तर जुन क्रिस्चियनले चाहिँ उहाँको चेहरालाई निहार्छ उसको निम्ति डिलाइटफुल हुन्छ, त्यो व्यक्ति नै वन्डरफुल, त्यो व्यक्ति जोसँग बस्छ त्यो व्यक्ति विचित्रको हेरिरहनु। त्यो त जब तपाईँ प्रार्थनामा आउनुहुन्छ, प्रार्थनामा तपाईँको माग भन्दा ज्यादा चाहिँ मलाई त तपाईँ चाहिँ छ, मलाई त तपाईँ चाहिँ छ, तपाईँ भए पुगिहाल्यो नि, तपाईँ छेउमा हुनुहुन्छ भने 10वटा पृथ्वी अहिले बनाइदिनुहुन्छ, तपाईँ छेउमा हुनुहुन्छ भने म कुकुरकै मरेर फेरि जुरुकै उठ्न सक्छु, तपाईँ हुनुहुन्छ भने चाउरी परेकोमा फेरि उयो हुनसक्छ, तपाईँ हुनुहुन्छ भने थालमा भात आउँछ, तपाईँले जा भन्ने थालमा भात। त्यसरी सबै कुराको उद्गम स्थान नभइसकेपछि उहाँलाई
दृष्टिगोचर गर्नु, मलाई हेरिरहन थाल्नु पृथ्वीमा एउटा किसिमको मिठासपूर्ण अनुभूति यो पृथ्वीमा हुनुपर्छ। दाउदले चाहिँ किन उहाँको चेहरा हेरेछ भन्दा परमेश्वरले मेरो चेहराको खोजी गरे बस्नु, जति तैँले मलाई हेर्छस् तेरो अनुहार उनीहरू हुँदैन, जति तैँले मलाई हेर्छस् तृप्ति हुन्छस्, जति मलाई हेर्छस् ढकमगाउँदैनस् भन्नुहोस् त के हुँदैन। तर याद गर्नुहोस् अर्को एकजना व्यक्ति थियो, त्यो व्यक्तिलाई के माग्छस् भनेर सोधेको। पहिला राजाको किताब 3 अध्यायमा आउँछ। पहिला राजाको किताब 3 अध्याय पहिला राजा 3 अध्याय। अब शीर्षकमा लेखेको छ परमप्रभुबाट सुलेमानले बुद्धि मागे र बुद्धि पनि पाए। अब 5 पदमा रहेछ, गिबोनमा राति सपनामा परमप्रभु सुलेमान कहाँ देखा पर्नुभयो। परमेश्वरले भन्नुभयो म तिमीलाई के दिउँ माग। अनि सुलेमानले भने तपाईँले आफ्नो दास अर्थात् मेरा पिता दाउदलाई उनी तपाईँको सामु सत्यतामा धार्मिकतामा तपाईँप्रति हृदयको सिधापनमा हिँडे अनुसार ठुलो करुणा देखाउनु भएको थियो इत्यादि। यहाँबाट भनेर एकैताल तल कहाँ पढौँ, उनले बुद्धि मागेको कुरा कहाँ छ 9 पद। यसकारण तपाईँको प्रजाको न्याय गर्नका निम्ति आफ्नो दासलाई समझदार हृदय दिनुहोस् र म असल र खराबको बिचमा खुट्याउन सकौँ, किनकि कसले तपाईँको यति ठुलो प्रजाको न्याय गर्न सक्छ र बुद्धि मागेको छ। अब सबजनाले अलिकति इन्ट्रेस्टिङ प्रकारले सुन्नु हुँदैछ कि छैन, सुन्नै पर्छ भने चाहिँ सुलेमानलाई के माग्छस् भन्दाखेरि उनले स्टोर हाउसमा परमेश्वरको स्टोर हाउसमा गोदाममा भक्कु चिज देख्यो अनि भन्यो कोही बेला हामी पनि सपिङ के भन्छ मलतिर जाँदाखेरि यो किन्दा थप अझै पाउँछ, एउटा किन्यो भने 2टा कुर्ता पाउँछ, 2टा किन्यो भने 4टा दिन्छ भनेर फाउ झुन्डाको हुन्छ कि हुँदैन भन्नुहोस् हो। त्यसर्थ हामी कोही बेला चाहिँ अरे एउटा किन्दा 2टा कटनको जिन्स आउने रहेछ भनेर हेरेकै गर्छौँ। त्यस्तै प्रकारले सुलेमानले पनि परमेश्वरको भण्डारमा बुद्धि माग्नुपर्ने सबै अनि बुद्धिसँग थप अझ अफरहरू रहेछ झुन्डिएको। अनि प्रभुले भन्नुभयो राम्रो मागिस्, किन परमेश्वरको स्टोरमा त कुनै पनि नराम्रो कुरा हुँदैन नि त। राम्रो मागिस् योसँग फाउहरू पनि पाउँछ भनेर अरू फाउ दिएको छ कि छैन भन्न सक्ने। अब यो सबै दिँदाखेरि पायो, बुद्धि पायो, अरू फाउ पनि पायो, तर मेन कुरा चाबी खुस्काइ पठायो। अब सुलेमानको बाउ दाउदले जीवनमा गल्ती गरे कि गरेन भन्नुहोस्, पाप गरे कि गरेन भन्नुहोस्, तर उसको मुख्य कुरो के माग्यो? सुन पनि मागेन, चाँदी पनि मागेन, बुद्धि पनि मागेन। के माग्यो भन्दा म चाहिँ तपाईँको चेहराको निहार खोजी गर्न पाउँ। चेहरा हेरेको, चेहरा हेरिबस्दाखेरि डगमगाएन, तर छोरा छैन बुद्धि माग्यो। यसो हेर्दा खराब कुरो त मागेन, तर बुद्धि माग्दा चाहिँ के भयो भन्दा चाहिँ बुद्धिले गर्दा घमण्डी हुँदै गयो, सुन चाँदीले गर्दा घमण्डी हुँदै गयो। अनि त्यहाँदेखि परमेश्वरको चेहरा निहार्ने सट्टामा त केटीहरूको चेहरा निहार्न थालेछ। हो कि होइन भन्नुहोस् न। सुलेमान के कारणले गर्दा बर्किएर गएको? धेरै सुन्दरी केटीहरूको चेहरा निहारेर हो कि होइन दिदीबहिनी भन्नुहोस्? खोइ त हो भनेको। अन्त त्यसर्थ परमेश्वरको चेहराले निहारी बस्ने व्यक्तिले अरू चेहरा हतपत निहार्दै सुनै ल्याएर अगाडि टल्काइदियो भने यस्तो लाग्छ। किन भन्दा अयुबलाई सोध्नु, सुनको यत्रो ठुलो मूर्ति ल्याएर राखिदियो, नाम्चीमा त जति धनी कोही छैनस् है। अब सुनको मूर्ति हेरिरह, भित्र बेडरुममै लगाएर राखिदियो भनेदेखि चाहिँ सुनको मूर्ति नहेरेर, सुनको थाप नहेरेर चाहिँ जो व्यक्ति चाहिँ परमप्रभुलाई हेर्छ त्यो चाहिँ चाहिँदैन हो सुन। बेचेर के जग्गा जमिन किन्दा हुन्छ कि, तर माध्यमिक सबजना भन्छ के अरे माध्यमिक भनेको चाहिँ नेपालीमा चाहिँ माध्यमिक भन्छ, इङ्ग्लिसमा चाहिँ सेकेन्डरी प्लेस भनेको। प्राइमेरी चाहिँ के हो त भन्दा अयुबको किताब, यो किताब लिइराख्नुहोस् अनि अयुबको किताबमा आउनुहोस् 22 अध्याय, अयुबको किताब 22 अध्यायको 23, 24, 25 पद पढ्नुहोस् न प्लिज। तिमी सर्वशक्तिमानतिर फर्क्यौ भने तिमी बनिनेछौ। तिमीले आफ्नो वासस्थानहरूबाट अधर्म टाढा राख्नेछौ। अनि तब तिमीले सुन धुलोमा र ओपिरको सुन खोलाहरूका ढुङ्गाहरूको बिचमा राख्नेछौ। अनि अझै पढ्दै जानुहोस्। तब सर्वशक्तिमान नै तिम्रो सुन र तिम्रा निम्ति बहुमूल्य चाँदी हुनुहुनेछ। 26 पद।
किनकि तब तिमी सर्वशक्तिमानमा मग्न हुनेछौ र आफ्नो चेहरा परमेश्वर कहाँ उठाउनेछौ। हेर्नुभयो, त्यो पृथ्वी तपाईँ एउटा क्रिस्चियनले नि सुन्नुहोस् है, हामीलाई नितान्त आवश्यक छ नि, घर बनाउनु आवश्यक छ, बुढी छोराछोरी चाहियो, नोकरी चाहियो, तर ज्यादाभन्दा ज्यादा ध्यान चाहिँ प्रार्थनामा भन्दा पनि बाइबल स्टडीमा भन्दा पनि जति बेलै त्यो चेहरामा ध्यान लगायो भने चाहिँ क्रिस्चियन मग्न हुन थाल्छ। के तपाईँको जीवनमा यस्तो समय छ तपाईँ एउटा कोठामा बसेर प्रार्थना गर्नु भएको छैन, बाइबल पनि पढ्नु भएको छैन, पलेटी बसेर बस्दा पनि भयो, तपाईँको आँखामा आँसु छ अनि तपाईँ चाहिँ खालि पवित्र पवित्र पवित्र, तपाईँ कस्तो सुन्दर, तपाईँ कस्तो विचित्रको, के साह्रो अद्भुत, के खालको माया गरेको यो, तपाईँकोमा म कहिले आउँ, अहिले मेरो मुटु ढुकढुक गर्दैछ तपाईँले गर्दा हो, भर्खर बुढीले चियाले दिन्छ तपाईँले गर्दा हो, डाँडा पारी घाम जाँदैछ तपाईँले गर्दा हो, के साह्रो अचम्मको, म त तपाईँलाई हेरेकै गर्छु भनेर त्यो प्रकारको चाहना बढेर एटलिस्ट 2 घन्टा होइन 15 मिनट बिताउनु भयो भनेदेखि त्यो चाहिँ प्रार्थना पनि होइन, त्यो चाहिँ कुनै निवेदन पनि होइन, त्यो चाहिँ परमेश्वरको चेहरालाई देखेर पनि छक्कै परेर आउनुहुन्छ। अनि अन्तमा गएर तपाईँ सबै कुरामा पवित्र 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 हुनुपर्छ। म पनि सेनाहरूका परमप्रभुलाई सेनाहरूको पङ्क्तिमा उभिएर म पनि पुरै अनुभूति गर्नु पऱ्यो भनेर त्यो सेनासँग फालिङमा बसेर पवित्र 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 भनेर प्र्याक्टिस कहिले गर्न थाल्यो। त्यसो हुँदा मात्रै क्रिस्चियन जीवन चाहिँ एकदम सेटिस्फाइङ हुन्छ, नभएदेखि कसै गर्दा पनि सेटिस्फाइङ हुँदैन। त्यो चेहराबाट मात्रै तृप्ति आउँछ। यो कुरा चाहिँ म तपाईँलाई मुख्य कुरा बताएको। अब सुलेमानले चाहिँ आज के बिर्सेछन् भन्दा चाहिँ परमेश्वरलाई सोध्न बिर्सिँदाखेरि उनी आफ्नो बाटोबाट के माग्छस् भन्दा बुद्धि भने, तर उनले परमेश्वरलाई सोध्नु पर्थ्यो बाउकोबाट सिकेर, प्रभु मैले यत्रो स्टोरमा भरे के माग्नुला यत्रो ठुलो भण्डार छ, तपाईँ भन्नुहोस् त कुन चाहिँ कुरो करेक्ट हुन्छ। अब सुन्नुहोस्, मसिनो फुच्चे केटाकेटीसँग एउटा बाउको आमा, बाउ हवाईजहाजबाट परदेशबाट उडेर आयो, ठुल्ठुलो टिनको बक्समा सामान ल्यायो, अनि त्यहाँदेखि भन्यो अरे केटाकेटी हो के माग्छौ भन्यो, अनि भुइँभरि दामी दामी चिज भिजाएको छ, अनि एउटा कागजको गत्तामा आइसक्रिम पनि ल्याएछ। के ल्याएछ भन्नुहोस् न, खोइ आइसक्रिम आइसक्यो, तपाईँ बोल्नु जाडाले गर्दा आइसक्रिम ल्यायो, अनि दामी दामी चिजहरू ल्याएको छ, दामी दामी ज्याकेटहरू ल्याएको छ, जुत्ताहरू ल्याएको छ, दामी दामी चिजहरू ल्याएको छ। नबिग्रिने बच्चालाई सोध्नुहोस् के चाहिन्छ, आइसक्रिम के भन्छ, अनि एकछिन छोडी यता दलेर ख्याङ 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 गरेर ज्वरो आउँछ। तर जेठा छोरालाई सोध्नुहोस् के लाउँछस् त, अब आपा आइपुगेछ भइगयो त, के चाहियो उसलाई चाहिँ आपा भन्नुहोस् न, उसलाई त आपा आयो, त्यो ज्याकेट त हुँदै गर्छ नि, लाउँला न भोलि ट्राई गर्दा हुन्छ, आपा आइपुगेछ भइगयो। म त अस्तिदेखि के काम कुरोले गर्दाखेरि आपा नआउँदा समस्या परिरहेको, आपा आइपुगेछ भयो। जेठालाई चाहिँ के चाहियो भन्नुहोस्, कान्छोलाई चाहिँ के चाहियो, त्यस्तै हुन्छ क्रिस्चियनिटीमा। अनि आपालाई सोध्यो अरे उसले जेठा, के चाहिँ कुन चाहिँ जग्गामा चाहिँ घर बनाएको राम्रो हुन्छ। अब तैँले दुःख पनि गरिस्, त्यो बाटोको छेउको साइडतिर आउनु छ, त्यसलाई आप्पाले दिएको चाहिँ दामी हुन्छ, तर आफै रोज्ने हुँदा कतिचोटि गल्ती पनि हुन्छ। त्यसर्थ हाम्रो पुरानो भाइले पनि भन्दै थियो, खन्तरे दाजुको टेस्टिमोनी पनि बताउँछ, म कहिले बताएको म धेरैचोटि क्रिस्चियनले हतार माग्छ अन्त गल्ती गर्छ। बुढी पनि हतार चाहियो, बुढा पनि हतार चाहियो, अन्त पछाडि चाहिँ चित्थर गर्छ। अब मेरो खन्तरे दाजुले अब यहाँ के भन्दैछ, बन्डा हुँदै थियो, अनि हामी सबैजना कोही प्रौला पाएको थिएन, खन्तरेले मात्रै प्रौला पाएको थियो। अनि बन्डा हुँदैछ, अब 5 एकड़ जमिन, बाउ पनि मरिगयो, आमा पनि मरिगयो, अब बन्डा हुँदैछ। अनि 1-2 जना दाजुभाइ त बम्बुक गिरेर आएको छ, फेरि चुलामा आगो बल्दैछ, अलिकति बाँको पनि लागेको छ, याद गरेको बाँको भनेको बुझ्नुहुन्छ नि, कडा पानी पनि लगाएर काट्नु, अहिले कम्ती बेसी भएर काट्नु पनि सक्छ। 1 हप्ता भइसक्यो मिटिङ भएको, 5 एकड़ जमिन बनिँदैन, पैसा पनि छैन।
अनि बल्ल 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 एक हप्ता पछाडि छिनाफाना भयो, कसलाई कति भनेर। त्यहाँदेखि अन्त म खन्तेर सोधेँ, अब सबैलाई यो भन्दैछ, तँ चाहिँ के हुन्छ, तँलाई चाहिँ के चाहिन्छ भन्दा, अब सबैले बाँडिसक्नु अनि ढाँडबारी, बारीको नामै के भन्नुहोस् त, ढाँडबारी चाहिँ मलाई दिनु नि त हौ, त्यो मान्छे गाड छ पनि, अन्त अब खोलाले पहिरोले पनि तानेको छ, मलाई दिनु भन्यो। मैदान बारी सबैले एक हप्तादेखि बामफुक भेटेर लग्यो हो। त्यहाँदेखि ढाँडबारी त क्रिस्चियन भइसकेको रहेछ, कति ज्ञानी। अनि ढाँडबारी मलाई दिनु भन्यो। जब ढाँडबारी सुन्न पऱ्यो, सबैजना लट्ठा, यो सानैदेखि लट्ठा पनि थियो, ढाँडबारी माग्यो भन्यो। तर पछाडि के भयो, 30 वर्ष बितेर गयो। कति वर्ष? 30 वर्षपछि त त्यो राम्रो बारी थियो जसको कम्ती कुचुको गरेको, घर र यसो सब्जी खाने मात्रै भयो। ढाँडबारीमा त एनएचपिसी आयो। के आयो? एनएचपिसी आइसकेपछि त खन्ताले त ढाँडबारीमा मजाले गीत गाउन थाल्यो। किन भन्दा त ढाँडबारीको त एनएचपिसीले त 14 लाख दिँदो रहेछ। त्यसो हुँदा सबैलाई चिन्यो। अनि बाइबलले भन्छ हितोपदेशको किताब 20:21 पदमा, पैतृक सम्पत्ति छिटो पाइन्छ, पछाडि चाहिँ गिटी चबाए जस्तो हुन्छ है। ल के रहेछ 20:21 हो कि 21:20 पढ्नुहोस् त। हितोपदेश। सुरुमा हतारसँग पैतृक सम्पत्ति पाउन सकिन्छ, सुरुमा हतारसँग पैतृक सम्पत्ति पाउन सकिन्छ, तर त्यसको अन्त आशिषित हुँदैन। कान्छा छोराले हतार मेरो प्रपर्टी दिए भने कि भनेर भन्नुहोस्, पछाडि गिटी चबाएर आयो कि आएन। त्यसमा त क्रिस्चियनले चाहिँ पितालाई सोध्नुहुन्छ, परमेश्वर के चाहिँ माग्दा राम्रो हुन्छ, अनि उहाँले भन्नुहुन्छ छोरा यो माग भनेर, त्यो चाहिँ रहिनुपर्छ। यसर्थ सुलेमानले हतार माग्यो, माग्न त राम्रै मागेको थियो, किनभने स्टोर हाउसमा पनि नराम्रो कुरो हुँदैन, र खासै कुरो चाहिँ खुस्के छ, किनभने परमेश्वरले भन्न चाहिँ भनेको थियो सुलेमानलाई पनि। अनि उसले हतार माग्दा चाहिँ त्यो कुरो चाहिँ बिर्सी पठाएछ। किन भन्दा दोस्रो इतिहास 7:14 पदमा भवन समर्पण गर्दै गर्दा अनि सुलेमानले प्रार्थना चढाइसकेपछि परमेश्वरले यसो चाहिँ भनेको थियो। तर त्यो चाहिँ कहिले मागिसकेको थियो। अनि अब विचार गर्नुहोस् न, जेलमा पनि भन्दै थियो त्यो सिनियर एसपीले, अलिकति बट्टा चाहिँ खाली राख्नु, किनभने भरि छ भने नि राम्रो चिज अटाउँदैन बट, जहिले खाली राख्नु भन्दै थियो। राम्रो ज्ञानको कुरा सिकाउँदै थियो। त्यसर्थ हामीले अघिबाटै के मागेर हामी भरिसकेका छौँ भने त्यो चेरा त आँट्दैन, के आउँछ भयो। यसर्थ दोस्रो इतिहासको किताब 7:14 सुलेमानलाई नै भनेको रहेछ। तर अघि मैले भने नि, अघिबाटै गोजी भरिसकेदेखि पेटभरि खाएको छ भने खाना आयो भन्दा सुनिन्छ सबैले। पेटभरि खाएको छ भने खाना आयो ताके बोलाइसक्यो सुन्यो। तर भोकोले चाहिँ सुन्छ है, फेरि खाना भन्छ, घरिघरि चाहिँ फेरि हुन्छ। यसर्थ भोकोलाई मात्रै थाहा हुन्छ। यता परमेश्वरले अघिबाटै सुलेमानले मागेको कुरा दिइसकेको थियो, गोजी भरिदिएको थियो, पछाडि त भवन निर्माण गर्दा त सुनेन रहेछ। पढ्नुहोस् त 7:14 दोस्रो इतिहास। मेरो नामले कहलाएका मेरा जनहरूले आफूलाई नम्र तुल्याए, प्रार्थना गरे, मेरो चेहराको खोजी गरे। हेर्नु लेखेको छ देवप्रभुले भने, मेरो चेहराको खोजी गरे अनि आफ्ना दुष्ट चालहरूबाट फर्के भने म स्वर्गबाट सुन्नेछु, उनीहरूको पाप क्षमा गरिदिनेछु। यसर्थ सुलेमानलाई परमेश्वरले बिचमा लुकाएर चाहिँ भनेछ, इम्पोर्टेन्ट कुरा चाहिँ हो है, मेरो चेहराको खोजी गर्नु नि भनेको छ। तर अघिबाटै खोजी भरेको थियो, बिर्स्यो। पछाडि त बाइबलमा लेखेको छ सुन्दर केटीहरूको पछाडि लागे। त्यसो गर्दा परमेश्वरको चेहरा निवारण गर्नु कति सुन्दर भन्दै गयो होला। त्यसो हुँदा त अन्तमा त सुलेमान त कति बुद्धिले भरिएको हितोपदेशको मान्छे त अहिले त कहाँ कुन चाहिँ जग्गामा आगो ताप्दैछ थाहा छैन। तर दाउदले धेरै पाप गरे, ठुल्ठुलो पाप गरे, उनको जीवनमा डरलाग्दो काण्ड मच्यो। तर घरिघरि त्यो चेहरा लाएर हेर्थे। चेहरालाई हेर्दाखेरि के हुन्छ, अब त्यसको बेनिफिट त जब चेहरालाई मान्छेले हेर्छ अरूतिर हेर्नै भ्याउँदैन। चेहरालाई हेरिसकेपछि आफूलाई देख्छ हो कि हेर्नुहोस्। यशायाको किताब 6:9। यो चाहिँ मैले धन्यवाददेखि बढेर अलिक माथिको कुरा बताउँदैछु है। यशायाको किताब 6:9 6 अध्यायभन्दा पहिला 5:11 पद पढ्नुहोस्। 5:8 पद पढ्नुहोस् त, म पढ्दैछु।
धिक्कार तिनीहरूलाई। त्यहाँनिर त अघि फेरि जान्छ, म बिस्तारै बताउँछु। जसले परमेश्वरको चेहरा देखेको हुँदैन, उसको स्पिच भाषा, उसको प्रेजेन्टेसन, उसको केही कुरो अगाडि राख्नु करेक्ट हुन्छ, गल्ती हुँदैन। तर कुरा के हुन्छ भने प्रस्तुति त करेक्ट हुन्छ, भाषा पनि करेक्ट हुन्छ, तर एउटा कुरामा त्रुटि हुन्छ। यसर्थ यसैले चेहरा देख्नुभन्दा भने चाहिँ तिनीहरूलाई धिक्कार तिनीहरूलाई। कसलाई? गल्ती छ कि छैन? जसले पृथ्वीको बिचमा आफू मात्र बस्न पाऊँ भनेर कुनै ठाउँमा नरहुन्जेल घरमाथि घर जोड्छ। तपाईँ देखेको छ कि छैन? नाम्चीतिर कस्तो हुन्छ, ग्याङ्टकतिर उतापट्टि घर बनायो, नाली छोडेन, यतापट्टि घर बनायो, नाली छोडेन, अनि त्यहाँदेखि खिड्की खोलिँदैन। तेरो घर अलिक त सार्दैन हो, खिड्की खोल्नु भन्दा हुँदैन, खिड्की खोलिँदैन, त्यस्तो टाइप। अब घर अलिक फरक फरक बनायो भने अक्सिजन पनि आउँछ, रुख पनि रोप्ने जग्गा हुन्छ, नाली पनि राम्रो बगेर जान्छ। अनि त्यसो नहुँदा धिक्कार धिक्कार भन्दैछ तिनीहरूलाई भन्छ। करेक्ट हो कि होइन भन्न सक्दैन? करेक्ट हो, मेसेज करेक्ट छ। फेरि 5 अध्याय 11 पद, धिक्कार तिनीहरूलाई जो मदिराको पछि लाग्न एका बिहान उठ्छन्। रातभरि रक्सी खाएर बुढो बिहान आएदेखि बुढीले रड्डी भयो, रड्डी रातभरि रक्सी खाएर आएर के भएको तपाईँ? ठिक स्टेटमेन्ट हो कि होइन? ठिकै हो स्टेटमेन्ट, यसैले करेक्ट भन्दैछ। फेरि 18 पद, धिक्कार तिनीहरूलाई जसले अधर्मलाई व्यर्थताका डोरीहरूले र पापलाई चाहिँ गाडाका लठाहरूले चाहिँ तान्छन्। त्यो ठिकै हो। फेरि 20 पद, धिक्कार तिनीहरूलाई जसले असललाई खराब, खराबलाई असल भन्दैछन्। करेक्ट भन्दैछ। फेरि 22 पद, धिक्कार तिनीहरूलाई जो दाखमध्य पिउनमा शक्तिशाली, मदिरा पिलाउनमा बहादुर छन्। त्यो चाहिँ करेक्ट हो। त्यतिन्जेलसम्म कसलाई भन्दैछ? तिनीहरूलाई, तिनीहरूलाई, तिनीहरूलाई भन्दैछ। अब तपाईँले 90-99% क्रिस्चियनले मेसेज दिएको देख्नुहुन्छ, धिक्कार तिनीहरूलाई, धिक्कार तिनीहरूलाई। अनि कतिजनाले दोस्या पनि देख्नुहुन्छ, बुढीले बुढालाई तपाईँले के भएको? फेरि बुढीले बुढा तपाईँ चाहिँ के भएको? फेरि चर्चको मान्छेले उल्टो भाइले गर्दा, उल्टोले गर्दा, तिमीले गर्दा होइन, मैले गर्दा कहाँ, उल्टोले गर्दा, उल्टोले गर्दा, खालि उल्टैतिर देखाइरहेको। तर जब मान्छेले परमेश्वरको चेहरालाई देख्छ, देखिसकेपछि आम्ने सामने आई कन्ट्याक्ट भयो, धिक्कार मलाई, म जस्तो खतरा कोही छैन देख्छ। त्यसो हुँदा अरूलाई होइन आफूलाई हेर्छ, अरूलाई हेर्नै आउँदैन। यो चाहिँ धेरैजना क्रिस्चियनले किन अरूलाई देख्छन् भन्दाखेरि आफूलाई देखेको हो। त्यसर्थ एउटा बेनिफिट उहाँको चेहरालाई देख्नु चाहिँ आफूलाई देख्नु। त्यस्तो यो यशाया किताब 6 अध्यायमा आउँदा उनले परमेश्वरलाई देखे भनेर 1 पदमा लेखेको छ। अनि त्यो पवित्र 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 हुनेको पनि देखे। तब 5 पदमा के भन्दा चाहिँ तपाईँ पढ्नुहोस्। अब मैले भने हाय मलाई, हाय भनेको धिक्कार मलाई नि, किनभने म नाश भएँ, नाश भएँ, किनकि म अशुद्ध ओठहरू भएको मानिस हुँ, अनि म अशुद्ध ओठहरू भएका मानिसहरूको बिचमा बस्दछु, किनकि मेरा आँखाहरूले राजालाई सेनाका परमप्रभुलाई देखे। त्यसले गर्दा याद गर्नुहोस्, जहिले उहाँलाई हेर्नुहोस्, उहाँलाई हेरेपछि आफूभित्र कमी देखिन्छ। अनि ममा यस्तो यस्तो कमी रहेछ भनेर अरूलाई ल्याएर बताउनुहोस्, त्यसो गर्दा अरूले आशिष पाउँछन्। कसरी देखिस् भन्दा उहाँको चेहरालाई हेर्दाखेरि उहाँको बोली वचनसँग मेरो बोली वचन मिल्दैन रहेछ, उहाँको चेहरालाई हेर्दा मेरो हेराइ मिल्दैन रहेछ, उहाँको चेहरालाई हेर्दा मेरो खुवाइ मिल्दैन रहेछ, उहाँको चेहरालाई हेर्दा म सिधा चालको छुइनँ रहेछ। यसर्थ म प्रस्ताव गर्दछु तपाईँले उहाँको चेहरालाई हेर्नुहोस् भनेर तपाईँ अरूलाई बताउन सक्नुहुन्छ। एक अर्को कुरा दानियलको किताबमा आउँछ। दानियलको किताब उहाँलाई हेर्दा के हुन्छ? जुन क्रिस्चियनले परमेश्वरलाई माटोकै शरीरमा देख्न थाल्छ आफ्नै आँखाले, तब त्यो क्रिस्चियन परिवर्तन हुन्छ। दानियलको किताब मसँग आउनुहोस्, यहाँनिर 10 अध्यायतिर हो। 10 अध्यायमा दानियलले परमेश्वरलाई देखे। 7 पद पढ्नुहोस्, 7-8 पद पढ्नुहोस्। अनि म दानियलले मात्र यो दर्शन देखेँ, तर मसँग भएका मानिसले यो दर्शन देखेन। तर तिनीहरू एउटा ठुलो थरथराटले छोप्यो र तिनीहरू लुक्न भागे। यसैले म एक्लै छोडिएँ र त्यो ठुलो दर्शन देखेँ, अनि ममा कुनै बल रहेन। के भन्दैछ? अघि मैले फर्स्ट के बताउँदैछु? जब त्यो चेहरा निहाल्छ, सामर्थको बारेमा बताउनु सकिँदैन, बुद्धिको बारेमा बताउनु सकिँदैन, समुद्रको बारेमा मैले अघि कलम र पेन्सिल लिएर समुद्रलाई खातामा उतार्न चाहेको थियो,
पहाडमा मैले मेरो खातामा उतार्न चाहेको जस्तो बलै हुँदैन अनि के हुँदै जान्छ पढ्दै जानुहोस् त। अनि ममा कुनै बल रहेन अँ, अनि ममा मेरो सुन्दरता विकृतिमा बदली भयो र मसँग कुनै बल थिएन। अनि तरै पनि मैले उनका शब्दहरूको आवाज सुने सुनि अनि जब मैले उनका शब्दहरूको आवाज सुने तब आफ्नो अनुहार भुइँतिर फर्काएर आफ्नो अनुहार भुइँमा टेकाएर म गहिरो निन्द्रामा परेको थिएँ। हेर्नु ल, गहिरो निन्द्रामा भनेको सबजना बेहोस भयो। के भयो? बेहोस हुन्छ। परमेश्वरको अगाडि जब एउटा क्रिस्चियन चाहिँ साँचो हिँड्दै जान्छ बेहोस हुन्छ। बेहोस भनेको साँच्चै फ्यान भएर पानी छाप्नुपर्छ भनेको होइन। त्यो मान्छे कुनै कुरा व्यक्त गर्नु सक्दैन, एकुरेटली केही कुरो भन्नु सक्दैन, हेरेकै गर्छ, छक्कै पर्छ। यस्तो छक्कै पर्ने व्यक्ति हुनुहुन्छ र नि अनन्तलाई म गइसकेपछि चाहिँ हेरेकै हुन्छ। त्यसले गर्दा अब अर्को एकजना एचकेले पनि देख्यो के भयो। अब मान्छेले भन्छ नि सपनामा देखेँ अरे कुनै के देखेँ अरे प्रभु मसँग बोल्नु भयो अरे इत्यादि भन्छ मान्छेले। तर सपनामा देख्यो कि अथवा प्रभु बोल्नु भयो कि कसरी चाल पाइन्छ भन्दा त्यो व्यक्ति चाहिँ प्रभुको अगाडि गएको व्यक्ति चाहिँ कम्ती बोल्ने, सोचेर मात्रै बोल्ने, कसैलाई नदोस्याउने, सोचेर मात्रै उत्तर दिने, अघि मैले भने पवित्र भइसकेपछि पर्खिने, सामर्थ्य भनेर बयानै गर्न नसक्ने, त्यस्तो खालको दशामा पुगेको हुन्छ। अनि मैले शिक्षामा हँसाएँ भने स्कुटर स्टार्ट गरेर कुदा यस्तो कुर्नु हुँदैन, सेनाहरूको परम्पराको अगाडि पुगेको हो त बिस्तारै गर्नु प्रार्थना। त्यति बेला ब्रदर भक्सिङले पनि सिकाउनुहुन्थ्यो अरे पहिला चाहिँ त्यो सिंहासन अगाडि पुगेको अनुभूति गर्नु, गरिसकेपछि चुपचाप लागेर एकछिन बस्नु। ब्रदर भक्सिङले त्यस्तो सिकाउनु, चुपचाप लागेर बस्नु। किनभने अब त्यो सृष्टिको मालिकको स्वामीको अगाडि लाखौँ करोडौँ स्वर्गदूतहरू दुर्गलाउँथ्यो पुगेको हो, खेलाची नगर्नु। त्यहाँ बिस्तारै तिमीले प्रवेशद्वारा आफ्नो पाप मानिलिनु अनि हेर्नु, अनि बिस्तारै तिमीलाई पवित्र आत्माले बिस्तारै एउटा कुरा सिकाउनुहुन्छ भन्न थाल्नु। किनभने उपदेशक गीतामा लेखेको छ तिमी उहाँको अगाडि पुग्दाखेरि तिमी धेरै नबोल्नु, तिमीलाई शब्दहरू कम्ती हुनु ल्याइसकेको छ। यो कुरो प्र्याक्टिस तपाईँ जाइ गर्नुहोस् न, तपाईँको जीवन बदली हुन्छ हो। अब एचकेले के देखेको आउँछ एचकेल किताबमा 1 अध्याय सबैभन्दा लामो त एचकेले देखेको हो। अब म एकछिन फेरि टुङ्ग्याइ पनि हाल्छु है। एचकेल किताब 1 अध्यायमा सम्पूर्ण अध्याय एचकेले देखेको हो। तर 1 अध्याय 28 पद र 2 अध्याय 1 पद पढ्नु छ। पानी परेको दिनमा बादलमा देखा पर्ने धनुको रूप जस्तै त्यस्तै चारैतिर त्यस चमकको रूप थियो। परमप्रभुको महिमाको आकृतिको रूप यही थियो। अनि जब मैले यो देखेँ तब भुइँमा अनुहार टेकाएर म घोप्टो परेँ अनि मैले बोलिरहनु उनको स्वर सुनेँ। अनि उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरा, आफ्ना खुट्टाहरूमा उभ र म तिमीसित कुरा गर्नेछु। अनि उहाँ मसित बोल्नुहुँदा आत्मा मभित्र पस्नुभयो र मलाई मेरा खुट्टाहरूमा उभ्याइदिनु भयो। त्यसको मतलब के रहेछ? उभिन सकेन। अघि दानियल त मुसा पऱ्यो अनि एचकेल चाहिँ कति बेला चल्न भयो, घुँडा टेक्यो कि या त लम्बासार भयो कि बोल्नै सकेन। अब परमेश्वरले उठ भन्ने बिस्तारै। यो चाहिँ दानियलको दर्शन, एचकेलको दर्शन। अब यूहन्ना हामी जस्तै विश्वासी थिए। अनि प्रकाशको किताब 1 अध्यायको 10 पद पढ्नुहोस् अनि 17 पद पढ्नुहोस् त। प्रभुको दिनमा म आत्मामा थिएँ र यसो भने तुरैको जस्तो ठुलो आवाज मेरो पछिल्तिर सुनेँ। अब सुन्नुहोस्, तपाईँ र म पनि यही पृथ्वीतलमा आत्मामा भयो भने, आत्मापट्टि अलिक ध्यान लगायो भने हो, अलिकति प्रभुको उपस्थितिको कन्सन्ट्रेसन भन्छ नि, अलिकति ध्यान त्यतापट्टि ज्यादा गयो भने 16 र 17 पद पढ्नु त के हुन्छ? अनि उहाँको दाहिने हातमा 7 ताराहरू थिए अनि उहाँको मुखबाट लाग्ने 2 धारे तरवार निस्कन्थ्यो। अनि उहाँको चेहरा चाहिँ आफ्नो शक्तिमा चम्किएको घाम जस्तै थियो। हेर्नुहोस् त। अनि पढ्दैनस्। अनि जब मैले उहाँलाई देखेँ तब म मुर्दा चाहिँ उहाँका पाउमा पछाडिएँ। अहिले क्रिस्चियन चाहिँ किन जिउँदै ओह्रालो पर कुदेको भन्दा मुर्दा जस्तो भएकै छैन।
त्यसो गर्दा मुर्दा तपाईँले बोलेको देखेको छ, मुर्दाले फाइट खेलेको देखेको छ, मुर्दाले लाप्पा लडाइँ गरेको देखेको छ, मुर्दाको 3-4 शक्ति देखेको छ तपाईँ, मुर्दाले पैसामा फाइट गरेको देखेको छ। जब एउटा व्यक्ति चाहिँ उहाँको चेहरालाई देखेर मुर्दा जस्तो हुन्छ, मुर्दा कति बोल्छ, मुर्दा बोल्नै सक्दैन। त्यस्तै प्रकारले अहिले त्यो अनुभवमा नजाँदाखेरि चाहिँ डिस्कस परेको हो कि डिबेट परेको हो कि के साह्रो ज्यादा बोलेको डरै हुँदैन, अर्थ नबर्थ गोविन्द गाई बोलेकै गर्छ, केही कुराको डर पनि छैन। त्यसर्थ यो अनुभवमा हामी जानुपर्छ। प्रभुले हामीलाई सहायता गरेका हुन्। यो चाहिँ एउटा अनुभव हामीले अब 2021 वर्ष आउँदाखेरि चाहिँ प्रभु मैले देखेँ जाने क्रिस्चियन जीवन भनेर चाहिँ चर्च जानु, बाइबल पढ्नु, प्रार्थना गर्नु मात्रै होइन सर, तपाईँको चेहरालाई निहालेर सन्तुष्टि हुने रहेछ, सबै कुरो बगेर त्यहाँबाट आउँदो रहेछ, तपाईँलाई देख्यो भने कम्प्लेन हुने रहेछ, तपाईँलाई देख्यो भने अरूलाई आउँदैन रहेछ, तपाईँलाई देख्यो भने खालि मलाई मात्रै मैले देख्ने रहेछ, ममा कति पाप रहेछ देख्दा। त्यो त प्रभु भनेको एउटा लाइट, ठुलो लाइट। मैले पहिला पनि यहाँ बताएँ, अहिले मलाई टाढाबाट ह्यान्डसम देखिन्छ होला, निकै लाइटको देखिन्छ होला, तर मलाई ठुलो लाइटको छेउछेउमा ल्यायो भने निम्बु निचेर जस्तो अनुहार देखिन्छ। लाइटले मात्रै देखाउन सक्छ। त्यसर्थ मान्छे जति प्रभुको नजिक जान्छ त्यति कम्ती बोल्ने, त्यति नम्र, त्यति सोचेर बोल्ने हुन्छ, त्यति आफूलाई देख्छ, महिला देख्न थाल्छ। यो कुरो चाहिँ क्रिस्चियन जीवनको एउटा त्यो प्रिभिलेज हो, सुअवसर, अनि यसको मिठास पृथ्वीकामा हामीले लिनुपर्छ। अब बाइबलमा प्रकाशको किताबमा आउँछ त यहाँ 22 अध्यायमा उहाँ गएर के हुन्छ 22 अध्यायमा प्रकाशको किताब 22 अध्याय अनि 22 अध्यायको 3 र 4 पद पढ्छ। अनि यहाँ कुनै श्राप कहिल्यै हुने छैन, तर त्यसमा परमेश्वर र थुमाको सिंहासन हुनेछ अनि उहाँका दासहरूले उहाँको सेवा गर्नेछन् अनि उनीहरूले उहाँको अनुहार देख्नेछन् अनि उहाँको नाम उनीहरूका निधारहरूमा हुनेछ। कस्तो अनुहार होला विचार गर्नुहोस् न, हेर्नुहोस् न कस्तो चाहिँ अनुहार होला। पृथ्वी विश्व बनाउने परमेश्वरको चेहरा कस्तो चाहिँ प्रतापी हो। अनि जहाँ पनि तपाईँ हिँड्नुहुन्छ उहाँको चेहरालाई हेरेर हेर्नुहुन्छ, किनभने उहाँको चेहराबाट निस्केको ज्योतिले त्यो 1000 वर्षको राज्यमा परसम्म उज्यालो हुन्छ। अनि त्यो उज्यालो चाहिँ तपाईँले फर्केर उहाँको अनुहार आउँदै गरेको, उहाँको अनुहार आउँदै गरेको, त्यसर्थ त्यो विचित्र चेहरा हो, अद्भुत। त्यो चाहिँ तपाईँले निम्ति आज पृथ्वीकामा गर्नुभयो। अनि तपाईँले स्वर्गदूतहरूको पनि मलाई कस्तो लाग्छ भने सबै हेर्न सक्दैन थियो, किनभने 1000 वर्षको राज्यमा फाँटिलो एरिया हुन्छ। स्वर्गको राज्य यरुशलेममा क्यापिटल हुन्छ। अनि राज्य पन्जाबको राज्य, सिक्किमको राज्य, हिमाचल प्रदेशको राज्य जस्तै हुन्छ। अब नाम्ची के हुन्छ मलाई थाहा छैन, अब नाम्ची पनि हुनसक्छ, त्यहाँ हुनसक्छ। अनि नाम्चीमा पनि कसले ज्यादा सेवा गर्यो त्यो गभर्नर भएको हुनसक्छ। अनि यहाँबाट हाइवे गएको हुन्छ, राजमार्ग चाहिँ यहाँबाट गएको यरुशलेम पुगेको हुन्छ, त्यहाँ चाहिँ परमेश्वरको मन्दिर हुन्छ। अनि अब मानिनुहोस् स्वर्गमा कस्तो छ भने यो बाहिर हुन्छ, स्वर्गदूतहरूले सबैजनाले बराम्ती लगाएर यसरी हेर्न पाउँदैन, पालो आउँछ त्यहाँ पनि क्रमको। अनि स्वर्गदूतलाई सोध्यो भने स्वर्गदूतले तिमीलाई चाहिँ यहाँ के मनपर्छ भन्दा साइला मोती हेर्न मोती, अब यो अलिकति पृथ्वीतलमा लान पाए 2-4 टुक्रा उकाएर भनेर गफ गर्दैन थियो। गेट हेर्न, गेट झिलिमिली परेको, ऊ हेर्न 5वटा सर दानीले पाएको 5वटा सर हेर्नै भ्याउँदैन। त्यो त सबैको आफ्नो सेवा अनुसारको त्यहाँनिर दान पाइन्छ, एवार्डहरू पाइन्छ, राम्रो कुरा हो। हुनसक्छ घुम्न 1000 वर्ष लाग्ला, मिलियन वर्ष लाग्ला। एमजी अङ्कलको एरियामा हेरिन्छ, त्यति बेला हाम्रो दाजु केबी कहाँ गयो उहाँको एरियामा घुम्नै कति टाइम लाग्छ, दाजु जिटीको एरिया तपाईँको आफ्नो एरियामा आउँदै घुम्दै कति मिलियन वर्ष दिन्छ। तर कुरा चाहिँ के भनेदेखि चाहिँ अहिले मैले के बताउन आँटेको थिएँ भनेदेखि चाहिँ उहाँलाई हेरिन्छ। अनि उहाँ चाहिँ कस्तो खालको परमेश्वर हुनुहुन्छ भन्दा चाहिँ हामीले त देखेकै छैन। किन मान्छे लम्पसार पर्छ भन्दा एक दिन उहाँले आएर बोल्दाखेरि चाहिँ के बोल्नुहुन्छ। अब हामीले त अमरता भन्ने देखेको छैन त, उहाँले चाहिँ अमरता ओढेको छ। अब मरणशील शरीरमा मान्छे मर्ने जग्गामा हामीले अमरता भनेको के हो जानेकै छैन। पल्लो घरमा मान्छे मर्छ, अल्लो घरमा मान्छे मर्छ, दबाई लाउँदै मर्छ, मरेकै मात्रै देखेको छ, डेड बडी मात्रै देखेको छ, कब्रस्थान मात्रै देखेको छ, जन्मेको देखेको छ, मरेको देखेको छ।
अमरता देखेको छैन। तर एक दिन यो चेहरा जसको चेहरालाई हामी निहाल्छौँ, जसको ज्योतिबाट चाहिँ सारा उज्यालो हुन्छ, उहाँ बोल्नुहुन्छ। भजनको किताब 90 अध्यायमा आउँछ। म सक्नु अब भजनको किताब 90 अध्यायमा 90 अध्यायको 3 र 4 पढ्नुहोस् त। तपाईँले मानिसहरूलाई धुलोमा फर्काइदिनुहुन्छ र भन्नुहुन्छ, हे मानिसका सन्तान हो, फर्केर जाओ, किनकि 1000 वर्ष त तपाईँको दृष्टिमा बितेर गएको हिजो जस्तो मात्र हो र रातको एक पहर जस्तो। त्यो व्यक्तिले बोलेको पनि देख्छ, चेहरा मात्रै कहाँ हो, त्यो व्यक्तिले बोलेको देख्दाखेरि के भन्छ, ए पृथ्वी तलका मानिसहरू फर्केर आओ भन्ने बित्तिकै आदमदेखि लिएर गएर संसारको अन्तिम मान्छे माटोबाट उठेर ल्याउँदाखेरि तपाईँ र म उता उठेर गफ गर्छौँ कि लम्बसार भएर ह्यान्ड हुन्छ लु भन्नुहोस्। हरेक पृथ्वी तलको टाकटुक मान्छे मरेको मान्छे उठेर देख्यो भने कोही मान्छे जिउँदो भएर खडा गर्न सक्दैन। त्यस्तो प्रकारले ह्यान्ड, त्यस्तो शक्तिशाली चेहरामा बस्नुभएको, त्यस्तो सिंहासनमा बस्नुभएको, त्यस्तो परमेश्वरको सन्तान। त्यसर्थ अनन्तमा गएर उहाँको अगाडि पुग्ने कुरा हो, मलाई पवित्र पवित्र भन्ने कुरा हो, उहाँको सबै कुरा देखेर हक्क पर्ने हो क्रिस्चियन जीवन। त्यसर्थ अहिले चाहिँ हामी यो परमेश्वरलाई के भनौँ, प्रभु मैले तपाईँको चेहरालाई निहाल्न बिर्सेँ, त कमसेकम म अहिले तपाईँलाई धन्यवाद चढाउँदै आएको छु भने के बुझेँ। हामी धन्यवाद चढाउनुहुन्छ या त के आफ्नो प्रार्थना राख्नुहुन्छ। अब अठोट यही प्रकारको वचन हुनुपर्छ भन्ने पनि छैन। मलाई आत्माले यस्तै अगाडि दियो अनि मलाई त्यसको साह्रो तिर्खा लाग्छ। एकछिन फेरि कोही बेला क्रिस्चियनहरूको भिडमा बस्दा बस्दै भागेर कहाँ जाउँ हुन्छ। किन भन्दा मलाई त्यो झर्को लागेको होइन, त्यो भिडभाडमा केही पाइँदैन। अर्को पनि गफ गर्दै हुन्छ, कहिले आउनुभयो कहिले जानुभयो मात्रै भइरहेको हुन्छ। छोराछोरी ठिकै छन्, हामीलाई के नोकरी गर्नु, त्यो गफ सधैँ गरेकै हो। अनि हृदयमा एकदमै के भन्छ कटकट खान्छ। अलिकति त्यो जमातिर एकछिन उहाँको चेहरा निहाल्न पाएन हुन्थ्यो। अनि एक्लै बसेपछि पुरा मलाई देखिन्छ। अनि पवित्र पवित्र भनेर आजभन्दा हिँडाउनु चाहिँ त्यो क्रिस्चियनहरूसँग अथवा भिडभाडमा बजारमा घर बनाउँदै कुनै के गर्दै 2 वर्ष बिताएको त्यसर्थ स्वर्गमा पुगेर उहाँको सेवा गर्छन्। सेवा चाहिँ पवित्र पवित्र हो। अनि अन्तमा चाहिँ चेहरा राख्नु हुन्छ। अनि अघि मैले बताउँदै थिएँ, स्वर्गदूतलाई सोध्यो भन के हो भन्दा मोतीको टुक्राको कुरा पनि गर्दैन, गेटको कुरा पनि गर्दैन। मत्तीको किताब 18 10 पढ्नु। मत्तीको किताब 18 10 सचेत रहो, तिमीले यी सानाहरूमध्ये एउटालाई पनि तुच्छ नठान, किनकि म तिमीलाई भन्दछु स्वर्गमा तिमीहरूका दूत जस्तै दूतहरूले सधैँभरि स्वर्गमा हुनुहुने मेरा पिताका चेहरालाई निहाल्नु। खालि के मनपर्छ भनेर स्वर्गदूत यसो भन्दछ, यहाँ बसेको 1000 मिलियन वर्ष भयो, अब त बोरिङ लाग्नु थाल्यो, जाइन्छ होला पृथ्वीतिर पोस्टिङ लिएर भन्दैन नि। त्यो के भन्दछ, घरिघरि त्यही अनुहार हेर्न मन पर्छ। कस्तो विचित्र हो, अद्भुत उहाँको चेहरा। त्यसर्थ प्रभुले गरेका हुन्। अब त्यसको खण्डमा हामी अहिले एकछिन के हेरौँला प्रतिज्ञाको बारेमा। अब अहिले त म केही बताउँदिनँ, त्यति मात्रै बताउनु पऱ्यो। बताउनु त कति मुरी छ, समय पनि हेर्नु पऱ्यो। कमसेकम 6 बजीभित्र त मेरो अर्को पनि म्यासेज सकिसकेको हुनुपर्छ। त्यसो गर्दा मात्रै 8 बजीतिर घर जान पाइन्छ। भोलि पनि छ, कमसेकम मैले तपाईँलाई बाटो चाहिँ देखाइदिँदैछु। उहाँको सेवा गर्ने आएर प्रभु साथ ल।